रेकर्ड है ओके ल सबैजनालाई गुड आफ्टरनुन म डाक्टर सुमन खनाल म बिएमएस चाहिँ हाम्रो किर्तिपुर क्याम्पसमा 2069 मा भर्ना भएर 2074 मा पास आउट भएको म र अहिले चाहिँ म इन्डियामा छु बेङ्गलोर नजिकै मेरो कलेज छ इन्डियन एम्बेसीको स्कलरसिपबाट एमडी म सेकेन्ड इयरमा अध्ययनरत छु र अब 1.5 वर्षमा एमडी यो सकिन्छ त्यसपछि फेरि नेपालमा आएर चाहिँ अब आफ्नो जब कन्टिन्यू गर्छु म चाहिँ अहिले सेकेन्ड इयर मेरो विषय हो काया चिकित्सा द्याट इज जेनरल मेडिसिन अफ आयुर्वेद होइन काया चिकित्सा अष्टाङ्ग आयुर्वेद पढ्यो अष्टाङ्ग आयुर्वेदमा सुरुमा हुने काय होइन काय शल्य शालक्य जुन ब्रान्चेसहरू पढेको छ त्यसमध्ये एउटा काया चिकित्सा ब्रान्चमा म अहिले अध्ययनरत छु यहाँ र आज म तिमीहरूलाई हिजो कहाँसम्म थियो कोर्स त्रिदोषको आई थिङ्क हल्का केही डिस्कस भएको थियो भन्ने मैले सुनेको थिएँ त्यहीबाट नै म कन्टिन्यू गर्छु है ओके बिचमा आवाज बुझिएन केही भयो भने यु क्यान कमेन्ट इन द कमेन्ट सेक्सन है र यो वाट इज आयुर्वेद यिनीहरू टपिकहरू आई थिङ्क यो भइसकेको छ त्यसबाट म धेरै डिटेलमा जान चाहन्न आयुर्वेदिक अप्रोच टु हेल्थ होइन अब बेसिक प्रिन्सिपल वा आयुर्वेद भन्यो भने के बुझिन्छ त भन्दाखेरिमा पञ्चमहाभूत आई थिङ्क तिमीहरूलाई यति कुरा चाहिँ थाहा हुनुपर्छ है यो इक्जाममा पनि धेरै क्वेसनहरू आउँछ यहाँबाट इन्ट्रान्समा है पञ्चमहाभूत त्रिदोष त्रिगुण अनि त्यसपछि सप्त धातु अनि त्यसपछि गएर रिफाइन्ड प्रोडक्ट अफ डाइजेसन द्याट इज मेटाबोलिजम र भाइटल इम्युनिटी जसलाई हामी ओजा भन्छौँ यी चिजहरू बेसिक प्रिन्सिपल अफ आयुर्वेदमा पर्छन् 8 ब्रान्चेस अफ आयुर्वेद अष्टाङ्ग आयुर्वेद यो भइसकेको होला र अब म यहाँदेखि सुरु गर्छौँ 3 बायोलोजिकल इनर्जी द्याट इज दोसा एन्ड देयर अन्डरस्ट्यान्डिङ इन मोडर्न साइन्स र मोडर्न साइन्समा अब यसलाई कसरी सजिलो भाषामा बुझ्न सकिन्छ त वात पित्त कफलाई चाहिँ हामीले मोडर्नको भाषामा कसरी बुझ्न सकिन्छ त यो भनेर मैले एकदम सिम्पल वेमा डिस्क्रिप्सन लिएर आएको छु है अब मलाई लाग्छ अलिअलि कन्सेप्टहरू त तिमीहरूले याद धेरैलाई क्लियर भइसक्यो होला त्यही पनि अझै रिभिजन होस् भन्ने हिसाबले सो त्रिदोष वाट इज त्रिदोष त्रिदोषको अर्को सिनोनिम के हो भन्दाखेरिमा त्रिस्तुना त्रिस्तम्भ है दिज आर द सिनोनिम्स समटाइम्स क्वेसन विल आस्क लाइक त्रिस्तम्भमा के पर्छन् होइन त्रिस्तुनामा के पर्छन् भनेर भनिदियो भने त्यसमा कन्फ्युजन नहुने 2066 र 69मा यो क्वेसन सोधेको रहेछ मैले चाहिँ यो मेरो ब्याकअप बिएमएस बुकमा यो छ होइन त्यहाँबाट लिएको हो यो त्यसमा बायोलोजिकल फोर्सेस द्याट गभर्न्स द अल एनाटोमिकल फिजियोलोजिकल एन्ड साइकोलोजिकल फङ्सन अफ लाइफ इज कल्ड त्रिदोष एन्ड दिज आर द मेन प्रिन्सिपल अफ आयुर्वेद अर मेन पिल्लर अफ आयुर्वेद त्यही भएर त्रिस्तम्भ वाट इज स्तम्भ स्तम्भ मिन्स पिल्लर वात पित्त कफ आर द 3 पिल्लर्स अफ आयुर्वेद बिकज आयुर्वेद इज बेसिकल्ली बेस्ड अन द त्रिदोष थ्योरी अफ डिजिज हामीलाई चाहिँ त्रिदोष थ्योरी डिजिज मात्र होइन ड्रग्सदेखि लिएर गएर प्याथोलोजी फिजियोलोजी त्रिदोष गभर्न्स भनेर आयो भने क्वेसन्स होइन त्रिदोषले के चिज गभर्न गर्छ हाम्रो बडीमा भनेर क्वेसन आयो भने एन्सर विल बी एनाटोमी पनि गभर्न गर्छ फिजियोलोजी पनि गभर्न गर्छ साइकोलोजी पनि गभर्न गर्छ प्याथोलोजी फार्माकोलोजी सबै गर्छ गभर्न्स मतलब यो के रहेछ त बेस रहेछ आयुर्वेदको होइन एभ्रिथिङ इन आयुर्वेद इज डिस्क्राइब अन्डर द हेडिङ अफ त्रिदोष भनेपछि मेन बेस रहेछ सबै कन्सेप्टहरू डिजिजको हेल्थको ड्रगले कसरी काम गर्छदेखि लिएर गएर एनाटोमी फिजियोलोजी सबै चिज चाहिँ त्रिदोषमा डिफाइन हुन्छ सो दिज आर कल्ड त्रिस्तम्भ अथवा 3 पिलर्स अफ आयुर्वेद ओके सो त्यही भएर यसलाई त्रिदोष थ्योरीलाई चाहिँ हामी त्रिस्तुन अथवा त्रिस्तम्भ भनिन्छ दुईचोटि क्वेसन सोधेको रहेछ है त्रिस्तम्भ वाट इज त्रिस्तम्भ एन्ड वाट इज विच अफ द फलोइङ लाइज अन्डर त्रिस्तम्भ त्रि उपस्तम्भ भन्यो भने चाहिँ उपस्तम्भमा यो पर्दैन त्रि उपस्तम्भमा के पर्छ आहार निद्रा ब्रह्मचर्य अथवा अब्रह्मचर्य ब्रह्मचर्य होइन जे भनिन्छ त्यो पर्छ र त्रिस्तम्भ भन्यो भने चाहिँ यो त्रिदोष भनेर बुझ्नुपर्छ ओके र वात वाट इज वात इन द सेलुलर लेभल वात इन द सेलुलर लेभल इट इज फङ्सनिङ लाइक द फङ्सन अफ न्युक्लियस ओके भेरी सिम्पल टु अन्डरस्ट्यान्ड होइन तिमीहरूको एकदम बुझ्ने भाषामा बायोलोजिकल स्टुडेन्टले अहिले पढ्दै गरेको अवस्थामा चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरिमा वाट इज वात भनेर एक वर्डमा भन्नु पर्यो भने इन द सेलुलर लेभल इट इज लाइक न्युक्लियस विच इज द सेन्टर विच इज गभर्निङ
इन अ सेलमा चाहिँ मेन प्राइम फङ्सन गर्ने सेलको मेन फङ्सन होल्डर भनेको न्युक्लियस हुन्छ हैन। त्यसकारणले सेलुलर लेभलमा चाहिँ वातको रोल भनेको के रहेछ, इट इज एक्टिङ लाइक अ न्युक्लियस। ओके, इन सोम्याटिक लेभल, अब सोम्याटिक लेभल सेलुलर लेभलबाट अलिकति माथि जाउँ, त्यहाँभन्दा माथिल्लो लेभलमा यसले के गर्छ त भन्दाखेरि इट इज एक्टिङ लाइक अ नर्भस सिस्टम। सो इट इज एक्टिङ लाइक अ, इट इज गभर्निङ वाट टाइप अफ एक्टिभिटिज, न्यूरोलॉजिकल एक्टिविटीज. So vata is acting like nucleus in the cellular level, and in somatic level it is acting like a nervous system, central nervous system, peripheral nervous system, both. Okay, so autonomic also हैन, तीनटै खाले नर्भस सिस्टमहरुमा चाहिँ यसले हाम्रो वातको एक्सन त्यो जस्तो हुन्छ. सो वी आर कम्पेयरिङ है उसको भाषामा, किनकि यहाँनिर बुझ्नलाई तिमीहरूलाई धेरै टाइम लाग्छ, तर अहिले सिम्पली इन्ट्रान्सको बेलामा चाहिँ जस्ट दिस मच नलेज, यति मात्र नलेज छ भने पनि यु क्यान एटेम्प्ट क्वेसन्स. ओके, सो त्यही भएर सिम्पल लेभलमा मैले यसलाई कम्पेयर गरेको. नाउ वाट इज पित्त इन द सेलुलर लेभल? सो पित्त इन द सेलुलर लेभल इज ह्याभिङ द फङ्सन अफ माइट्रोकोन्ड्रिया. माइट्रोकोन्ड्रियाको जस्तो फङ्सन हुँदो रहेछ, पावर हाउस अफ द सेल हैन. सो एभ्रिथिङ रिलेटेड टु द इनर्जीसँग रिलेटेड चिजहरू छ भने पित्तको रोल हुँदो रहेछ है. एन्ड सोमाटिक लेभलमा के काम गर्दो रहेछ त पित्तले भन्दा हर्मोनल एन्ड इन्जाइमेटिक एक्टिभिटिज विच इज इन्डोक्राइनल इन फङ्सन. इन्डोक्राइनोलोजी, इन्डोक्राइन ग्ल्यान्ड्सहरूले गर्ने फङ्सनहरू, हर्मोनल र इन्जाइमेटिक एक्टिभिटिजहरू चाहिँ के रहेछ, हाम्रो पित्तको फङ्सन रहेछ. सेलुलर लेभलमा चाहिँ इट एक्ट्स लाइक अ माइट्रोकोन्ड्रिया. ओके, त्यसै गरी कफको सेलुलर लेभल भनेको फङ्सन अफ प्रोटोप्लाज्म. ओके, कफको सेलुलर लेभल भनेको फङ्सन अफ प्रोटोप्लाज्म टु गिभ द स्टेबिलिटी, टु गिभ द इम्युनिटी. ओके, एन्ड इन सोमाटिक लेभल कफ एक्ट्स लाइक अ भेरियस सेक्रेटरी एक्टिभिटिज विच इज एक्जोक्राइन इन नेचर. एक्जोक्राइन ग्ल्यान्ड्सको सेक्रेटरी एक्टिभिटिजहरू जसले चाहिँ नि के गर्छ, सेलभित्रको स्टेबिलिटी मेन्टेन गर्छ, होमियोस्टासिस मेन्टेन गर्छ है, अनि इम्युनिटीको कुराहरू आउँछ है कफ भन्ने बित्तिकै. सो कफ इज अ स्टेबिलिटी इज इनर्जी होइन, स्टेबल दिने, शरीरलाई स्टेबिलिटी दिने, इम्युनिटी दिने इनर्जी हो हाम्रो शरीरको होइन. सो दिज आर सम मोडर्न वे अन्डरस्ट्यान्डिङ अफ कफ, वात, पित्त एन्ड कफ. स्टिल मेनी मोर आर देयर. ओके, सो vata, what is vata? Vata is like a propulsive principle, that is the force causing the movement. So vata force will cause the movement inside your body है. हाम्रो शरीरभित्र मुभमेन्ट गराउने फोर्स भनेको के रहेछ, वात रहेछ. सबै जे जति मुभमेन्ट छ मैले बोलिरहेको छु, इट इज अल्सो मुभमेन्ट. सो वाता इज एक्टिङ. वाता विल डु द मुभमेन्ट इनसाइड आवर बडी. सो वर्ड डेराइभ फ्रम वा, gati ganda yo, that means gati means the movement and ganda means the sense or impulse. So it is responsible for movement as well as nerve impulse. Nerve impulse create गर्ने फिजियोलोजीमा चाहिँ वातको रोल हुँदो रहेछ. So vata is the strongest and the most important dosa among the three dosas. Why? Because it is acting like a नर्भस सिस्टम होइन, नर्भस कन्ट्रोलको काम गरिरहेछ. सो इट इज द स्ट्रङ्गेस्ट दोसा. वाता गभर्न्स अदर दोसा बिकज इट इज गभर्निङ द अदर दोसा एज वेल होइन. आफूमा चाहिँ त्यो ऊ भइसकेपछि, आफू नर्भस सिस्टममा नर्भस कन्ट्रोल भइसकेपछि चाहिँ के हुन्छ, अरूलाई गभर्न गर्न सक्छ नि त. सो इट इज स्ट्रङ्गेस्ट दोसा अफ अल एन्ड इट इज ह्याभिङ द, इट इज अल्सो मोस्ट इम्पोर्टेन्ट दोसा इन टर्म्स अफ फङ्सन पनि सबभन्दा धेरै फङ्सन भनेको वातको हुन्छ. ओके, एन्ड इट डजन्ट ह्याभ एनी फिक्स साइड एन्ड ओन्ली क्यान बी इन्टरप्रेटेड बाई इट्स फङ्सन. भनेपछि के वात पित्त कफ भनेको कसरी बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ इट इज नट अ फिजिकल क्वान्टिटी टु सो मेरो चाहिँ वात यति छ, मैले यसरी काम गरिरहेको छु भनेर आयुर्वेदले भन्दैन. दिस इज बेस्ड अन द फिजियोलोजिकल एन्टाइटी. फिजियोलोजीको आधारमा, यसले काम गरेको आधारमा चाहिँ वी क्यान से दिस इज ह्याभिङ वाता. वाता हाम्रो शरीरमा छ भनेर चाहिँ कसरी थाहा हुन्छ, काम गरेको आधारमा, न कि हामीले सो गर्न मिल्छ यसलाई. मेरो शरीरमा चाहिँ 2 लिटर वात छ है भनेर म देखाउन सक्दिनँ होइन. वात चाहिँ मेरो यहाँनिर छ, ठ्याक्कै यो हातदेखि यहाँदेखि यहाँसम्म छ भनेर आई क्यानट सो. सो दिस मेक्स प्रिन्सिपल लिटल बिट कन्फ्युजिङ. त्यही भएर यो वातपित्त कफ बुझ्नलाई चाहिँ 5 वर्ष लाग्न सक्छ कसैलाई राम्रोसँग बुझ्नलाई होइन, राम्रो. अब तिमीलाई यहाँनिर 10 दिनमा कसरी वात पित्त कफ बुझाउने त भन्दा
Just think it is like a nervous control of the body. It is having some नर्भ इम्पल्स क्रिएट गर्छ वातले, जसले गर्दा शरीरमा चाहिँ मुभमेन्ट हुन्छ, मुभमेन्ट गर्ने कामहरू वातले गर्दो रहेछ। और वात इज अल्सो कल्ड द प्रोपल्सिभ प्रिन्सिपल, द्याट इज द फोर्स कजिङ द मुभमेन्ट। काइनेटिक इनर्जी भनेको शरीरको वातले प्रोड्युस गर्ने रहेछ होइन, वातको कर्म रहेछ त्यो चाहिँ भनेर बुझ्नु पर्यो। ओके, सो त्यही भएर अलिकति यहाँनिर यो एनाटोमिकल एन्टाइटी नभएको हुनाले चाहिँ मोडर्नले के भनेर पढ्छ, मोडर्न साइन्सले भन्दा यहाँनिर चाहिँ हाम्रो यो हुन्छ ट्रान्समिसन हुन्छ, पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल यहाँदेखि सेलदेखि भित्र आउँछ सोडियम, यता जान्छ पोटासियम भनेर यसरी पढ्छौँ भने हाम्रोमा यहाँ उबेलामा सोडियम पोटासियम थिएन। उबेलाको साइन्टिस्टहरूले कसरी कोलेट गर्थे, बाई सिइङ द फङ्सन हेरेर चाहिँ त्यहाँदेखि के गर्थ्यो, त्यसलाई इन्टरप्रेट गर्थ्यो के। सो दिस वेयर द साइन्टिस्ट, त्यो बेलाको साइन्टिस्ट भनेको यसरी काम गर्थ्यो। त्यहाँ बेलामा सोडियम पोटासियम च्यानल होइन, यहाँबाट सोडियम बाहिर आउँछ पोटासियम भन्ने थिएन। कृतिका टर्न अफ योर माइक, म्युट गर। ओके, देन त्यसपछि the factor that always moves in the body and does initiation and transmission of the nerve impulse, which is psychosomatic force. Thus nervous and endocrine control of the body is related to the vata. So there are 80 type of disease due to disturbance of vata. So this is important question है, कति टाइप्स अफ डिजिज लाग्न सक्छ इफ यु हेभ डिस्टर्ब वाता तिम्रो शरीरमा चाहिँ इम्ब्यालेन्स भयो भने कति टाइप अफ डिजिज लाग्छ, 80। ओके, दिस वाज पास्ट क्वेसन 65 मा सोधेको रहेछ। एन्ड प्रोपर्टिज अफ वाता, प्लिज रिमेम्बर दिस प्रोपर्टी है, दिस इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। र एन्ड इन इक्जाम अल्सो दे विल आस्क है, विच अफ द फलोइङ इज द property of vata, which of the following is the property of pitta, they will ask this question. So vata ले हाम्रो शरीरमा कस्तो प्रोपर्टी को विकास गर्छ अथवा वातको गुण के हुन्छ जसले गर्दा हाम्रो शरीरमा चाहिँ, हाम्रो शरीरमा वातले के गुण क्रिएट गर्छ त भन्दा अगन्ध, नो स्मेल, it doesn't have any smell, rasahina, it is having tasteless, it is not having any taste, and most important thing, it is dry in nature. Okay, so remember this, ruksha भनेर यहाँनिर मैले लेखिदिएको छु, रुक्ष भनेको के रहेछ, dry. You have to understand in both Ayurvedic terms as well as in English terms. Okay, English terms मा चाहिँ वातको प्रोपर्टी के रहेछ भन्दा ड्राइनेस, इट विल कज ड्राइनेस। वातले चाहिँ तिम्रो शरीरमा के गरेर हुन्छ, वात भनेको एउटा फोर्स हो शरीरको होइन, त्यो फोर्सले चाहिँ तिम्रो शरीरमा ड्राइनेस ल्याउँदो रहेछ। लघु भनेको छ नि होइन, लघु भनेको लाइटनेस ल्याउँदो रहेछ। अनि त्यसपछि शीत कोल्डनेस ल्याउँदो रहेछ है। अनि सूक्ष्म, इट इज भेरी फाइन, सूक्ष्म भनेको फाइन इन द सेन्स मिन्स इट क्यान पेनिट्रेट इन द एभ्री पोर्सन अफ योर बडी, जहाँ पनि जान सक्छ क्या वात, यति सूक्ष्म छ, तिम्रो शरीरको कुनै यस्तो ठाउँ छैन जहाँ चाहिँ वात नहोस्, मतलब एकदम माइन्युट च्यानलमा पनि जान सक्छ, तर कफ र पित्त जान सक्दैन। ओन्ली वात क्यान गो बिकज इट इज ह्याभिङ सूक्ष्म प्रोपर्टी। ओके, त्यसपछि चल, मुभेबल होइन, मुभेबल प्रोपर्टी छ यसमा। यो तिम्रो शरीरमा जति वात बढी भयो तिम्रो शरीरलाई चाहिँ मुभेबल गराइदिन्छ, मिन्स यु विल अल्सो स्टार्ट मुभिङ मोर। सो पिपल ह्याभिङ मोर वात मिन्स more mobility will be there, more dryness will be there, more lightness will be there, and their sharir will be, their body will be shita, means their body will be coldness if you have excess vata. So this, in this sense, यो सेन्समा हेर्दाखेरिमा चाहिँ इट इज भेरी इम्पोर्टेन्ट टु रिमेम्बर द प्रोपर्टिज। यो गुण चाहिँ सम्झ, धेरै छैन होइन, यसलाई चाहिँ कसरी सम्झ, लघु, रुक्ष, शीत, सूक्ष्म, चल, विशद, खर। इट इज ह्याभिङ ड्राइनेस होइन, खर भनेको पनि अर्कै खाले ड्राइनेस, यो रुक्ष भनेको पनि ड्राई हो, खर भनेको चाहिँ अलि कोर्स टाइप अफ ड्राई के, नट फाइन, कोर्स, COARSE, कोर्स। ओके, त्यसलाई भन्छ खर। सो दिस इज भेरी इम्पोर्टेन्ट प्रोपर्टिज है। यो प्रोपर्टीहरू बुझ्यो भने चाहिँ यु क्यान अन्डरस्ट्यान्ड द डिजिज एन्ड यु क्यान अन्डरस्ट्यान्ड हाउ द बडी विल बी एक्टिङ अन द वात, वातले चाहिँ कसरी बडीमा चाहिँ इफेक्ट पर्दो रहेछ भनेर तिमीलाई थाहा हुन्छ। सो प्लिज रिमेम्बर दिस। सो वाट आर दिस, शीत, अगन्ध, रसहीन, दिस यो दुईटा इम्पोर्टेन्ट छैन होइन। त्यसपछिको चाहिँ रुक्ष, लघु, शीत, सूक्ष्म, चल, विशद, द्याट इज क्लियर, मिन्स इट इज नट ह्याभिङ स्टिकी नेचर है, स्टिकी नेचर हुँदैन, क्लियर नेचर हुन्छ। र चल, मुभेबल, एन्ड इट इज ह्याभिङ सूक्ष्म एन्ड ड्राइनेस है, सूक्ष्मता र ड्राइनेस हुन्छ। सो दिस आर द प्रोपर्टी अफ वात। ओके, यो सम्झ्यो।
आई थिङ्क यो यसलाई सम्झिने प्रयास गरेर ल यो प्रोपर्टिज अफ वाता चाहिँ सोधिरहेको हुन्छ है एक्जामहरूमा पनि विच अफ द फलोइङ इज द प्रोपर्टी अफ वाता अथवा ड्राइनेस इन द बडी इज इन्क्रिज ड्यु टु है क्वेसन मेबी लाइक दिस ड्राइनेस इन द बडी इज इन्क्रिज ड्यु टु वाता पित्त कफ नन वाट विल बी द एन्सर एन्सर विल बी वाता ओके सो दिस इज नाउ फाइभ टाइप्स अफ वाताहरू छन् ओके यो टाइप्सहरू पढाइ भएको थिएन होला आई थिङ्क यति यो प्रोपर्टीसम्म पढाइ भएको थियो होला देन आई विल टिच यु टुडे द टाइप्स अफ वाता मिन्स कति टाइप्स यसको सब टाइप्सहरू कतिवटा छन् त वाता हाम्रो शरीरमा भन्दाखेरिमा 5 टाइप्स अफ वाता जसलाई हामी पञ्चवायु पनि भनिन्छ है वायु वातको अर्को सिनोनिम भनेको वायु ओके वायु भनेको महाभूत पनि हो समटाइम्स वातको सिनोनिम्सको रूपमा पनि लिइन्छ ओके वाता एन्ड वायु समटाइम्स दे आर टेकन एज सिमिलर ओके स्पिरिचुअल मोमेन्ट पनि कन्ट्रोल गर्छ स्पिरिचुअल मोमेन्ट भनेको हाम्रो के हुन्छ मन है मनलाई हामीले स्पिरिचुअलसँग जोडिन्छ र वात शरीरमा बढ्यो भने चाहिँ शरीरको असर मनलाई पनि हुन्छ किनकि शरीर भनेको मन पनि शरीरभित्रै हुने चिज हो मतलब लाइफको एउटा पार्ट हो शरीर मन आत्मा इन्द्रिय भनेको होइन दे आर इन्टरकनेक्टेड विथ इच अदर सो स्पिरिचुअल मोमेन्ट गराउँछ भन्नुको मतलब चाहिँ यसले मनको गतिलाई बढाइदिन्छ होइन जब मनको गतिलाई बढ्छ त्यसपछि यसले चाहिँ हाम्रो शरीर चञ्चलता हुन्छ होइन चञ्चलपना हुनु भनेको मन चाहिँ स्थिर नहुनु होइन तिम्रो मन चाहिँ अहिले यहाँ अब अनलाइन क्लास लिइराख बाहिर तिम्रो मन चाहिँ कहाँ हुनसक्छ मोमो खान पाए हुन्थ्यो भनेर तिमीले सोचिराख्यौ भने के भयो त्यो भन्दाखेरिमा तिम्रो मन चाहिँ स्थिर भएन तिम्रो मनलाई चाहिँ तिमीले कन्ट्रोल गर्न राख्न सकेनौ किन कन्ट्रोल भएन वात तिम्रो शरीरमा बढ्यो एक्साइटमेन्ट बढ्यो तिमीमा तिमीलाई चाहिँ खानाको एक्साइटमेन्ट धेरै भयो पढ्नको भन्दा खानाको धेरै एक्साइटमेन्ट भयो भनिसकेपछि चाहिँ तिम्रो के भयो त तिम्रो शरीरमा वात बढ्यो होइन एक्साइटमेन्ट बढ्यो भन्नुको मतलब सो फिजिकल र इमोसनल थिङ्स साइकोलोजिकल थिङ्स दे आर कनेक्टेड टु इच अदर जहिले पनि कनेक्सन हुन्छ फिजिकल रोग र मेन्टल रोगको पनि ओके सो यो त्यो सेन्समा भन्न खोजेको स्पिरिचुअल मोमेन्ट गराउँछ भन्नुको मतलब इट विल डु द मोमेन्ट ओभर द मनलाई यसको है मनलाई चाहिँ कन्ट्रोलमा राख्ने काम पनि वातको हुन्छ वात बढ्यो भने चाहिँ मन पनि चञ्चल हुन्छ डेफिनेटली ओके सो 5 टाइप्स अफ वात उदाहरण ओके प्रोनाउन्सिएसन तिमीहरूलाई अलिकति गाह्रो पर्न सक्छ सो यु क्यान प्रोनाउन्स विथ मी उदाहरण प्राण व्यान अपान समान ओके न्युमोनिक्स के छ उप्रवास ओके उपवास भन्छ नि उपवास भनेको थाहा उपवास भनेको फास्टिङ होइन फास्टिङको जस्तो सिनोनिम के अरे यो उपवासलाई उप्रवास भनेर पढ उप्रवास ओके 5 न्युमोनिक्स त्यो उप्रवास भनेर सम्झ्यो भने यु क्यान नो द नाउ टाइप्स अफ 5 टाइप्स अफ वात ओके वाट आर दे उदाहरण है उदाहरण यहाँ मैले नेपालीमा पनि लेखिदिएको छु अर्को स्लाइडमा है यसलाई चाहिँ तिमीलाई इङ्ग्लिसमा कहिले कहिले यो प्रोनाउन्सिएसन गाह्रो हुनसक्छ त्यही भएर नेपालीमा लेखिदियो भने अझ यु विल बी भेरी क्लियर इन द प्रोनाउन्सिएसन सो यु क्यान फलो द नेपाली यु क्यान राइट इन नेपाली इफ यु आर मेकिङ इन नोट है उदान प्राण बिहान है थर्डको के हो बिहान ओके अपान एन्ड समान सो दिज आर पञ्चवायु विच अफ द फलोइङ इज पञ्चवायु भनेर सोध्यो भने नझुक्किने वायु भनेको के हो वात नै हो है सिनोनिम हो समटाइम्स है इट इज टेकन एज सिनोनिम now we'll see each of them and what is the function this is very important question for entrance point of view okay see now prana vayu udana vayu samana vayu vyana vayu and apana vayu भनेर नेपालीमा लेखिदिएको छु मैले you can take a screenshot otherwise I will be sharing your ppt है ठिकै छ ppt पछि सेन्ड गरिदिउँला प्राणवायु है प्राणवायुको भनेको केसँग रिलेट गर्न मिल्छ त भन्दा सेरेब्रो स्पाइनल सिस्टमसँग रिलेट गर्न सकिन्छ है प्राण भनेपछि कहाँ हुन्छ प्राण भन्दाखेरिमा हाम्रो आयुर्वेदले कहाँ भन्छ कहाँ हुन्छ प्राण भन्दाखेरिमा हृदय र ब्रेनमा हुन्छ मस्तिष्कमा है हृदय र मस्तिष्कमा हुँदो रहेछ फङ्सन के रहेछ त प्राणवायुको फङ्सन भन्दा इट इज हेल्पफुल इन द इन्टेलेक्चुअल प्रोपर्टिज होइन इन्टेलेक्चुअल फङ्सन हुँदो रहेछ बुद्धि है रेस्पिरेसन दिस इज भेरी इम्पोर्टेन्ट फङ्सन सो विच अफ द फलोइङ वाता हेल्प्स इन रेस्पिरेसन भनेर सोध्यो भने के गर्न के वाट इज द एन्सर विल बी प्राणवायु ओके रेस्पिरेसन सलोइङ स्निजिङ डेलुटिसन होइन स्निजिङ सलाइभा सेक्रेसन यस्तो कामहरू जुन चाहिँ इट इज रिलेटेड टु अप्पर होइन हाम्रो अप्पर ENT यो मेन मतलब इट इज द फङ्सन अफ द अप्पर रेस्पिरेटरी ट्र्याक्ट होइन अप्पर रेस्पिरेटरी ट्र्याक्ट प्लस
यो ट्र्याक भनौँ न, फुड ट्र्याकको पनि सलोइङको कुराहरू, सेलिभेसनको कुराहरू छ होइन। त्यही भएर अप्पर पार्ट अफ द रेस्पिरेटरी एन्ड एलिमेन्ट्री क्यानल बाट हुने फङ्सनहरू। र मोस्ट इम्पोर्टेन्ट फङ्सन इज रेस्पिरेसन। डोन्ट फर्गेट अबाउट द रेस्पिरेसन। प्राण, मेरो प्राण भनेर कसैले भन्यो भने बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, त्यसको मतलब के हुन्छ भन्दाखेरिमा रेस्पिरेसन होइन, इट इज रिलेटेड टु रेस्पिरेसन, मिन्स भेरी भाइटल फङ्सन, भेरी भाइटल फङ्सन हो नि। त्यही भएर प्राण भनेको के हो त, इट इज सिनोनिम फर रेस्पिरेसन अल्सो है। रेस्पिरेसन भनेको प्राणवायु होइन, प्राणवायुको सञ्चार गराउने भन्यो भने अक्सिजनको चाहिँ सर्कुलेसन गराउने भन्ने अर्थ हुन्छ। सो प्राणवायु इज रिलेटेड, यो सिट पनि इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट सिट पनि सोध्छ। विच अफ द फलोइङ वायु इज फाउन्ड इन ब्रेन, अथवा विच अफ द फलोइङ वायु इज फाउन्ड इन द स्टोमक भनिदियो भने देन यु हेभ टु टिक द बेस्ट एन्सर। ओके, सो प्राणवायु चाहिँ इट इज रिलेटेड टु हृदय एन्ड ब्रेन एन्ड इट इज ह्याभिङ दिस फङ्सन्स है। ब्रेनको फङ्सन यहाँ छैन त सर भनेर भनौँला। ब्रेनको फङ्सन भनेको यहाँनिर के हुन्छ, कन्ट्रोल अफ द रेस्पिरेसन, इन्टेलेक्चुअल प्रपर्टी होइन, बुद्धि, हृदय। हृदय इज अल्सो रिलेटेड टु द रेस्पिरेसन होइन। रेस्पिरेसनमा हार्टको रोल हुन्छ। सो उहिले आयुर्वेदमा हेर त कसरी मान्छेले पत्ता लगाएर चाहिँ हृदय भनेर भनिदियो है। त्यो बेला त अक्सिजन उसले गर्छ भनेर पत्ता लगाएको थिएन, विलियम हार्वेले पछि पत्ता लगाएको हो ब्लड सर्कुलेसन इन द ह्युमन बडी। बट आवर ऋषि मुनिज वेयर सो इन्टेलेक्चुअल होइन, द्याट दे कल्ड प्राणवायु चाहिँ हृदयमा हुन्छ भनेर भनिदियो, किनकि रिलेसन के हुन्छ, अक्सिजन होइन, अक्सिजनको एक्सचेन्जको लागि चाहिँ हार्ट इज भेरी इसेन्सियल। ओके, त्यहाँबाट होइन लङ्स र हार्टको कनेक्सन जुन हुन्छ नि हो, त्यसको लागि चाहिँ इट इज टोल्ड द्याट प्राणवायु इज सिचुएटेड इन द हृदय एन्ड ब्रेन। ओके, द्याट इज हार्ट एन्ड ब्रेन। ओके, सो यो कारण हो। त्यही भएर यु सुड रिमेम्बर द सिट एन्ड फङ्सन, नेम त भइहाल्यो, नेम एन्ड देयर नियरेस्ट कोरिलेसन एन्ड देयर नर्मल फङ्सन। न उडान वायु, उडान इज रिलेटेड टु उडान। उडान भनेर सम्झिने, उडान भनेको कस्तो हुन्छ, मान्छे उडान भनेको उड्नु, उड्ने होइन। सो उड्नेको मतलब के हुन्छ त, उड्नको लागि हामीलाई कस्तो के आवश्यक पर्दछ भन्दाखेरिमा उडान, उड्नको लागि उर भनेर, यु फर उडान, यु फर उर भनेको चेस्ट। सो मेन रिजन इज द चेस्ट रिजन। चेस्ट रिजनमा चाहिँ अनि ल्यारिङ्समा, अम्ब्लिकस र थ्रोटमा योहरूमा चाहिँ जसले रेस्पिरेटरी प्लस स्पिच, दिस इज द भेरी इम्पोर्टेन्ट फङ्सन अफ उडान वायु इज द रेस्पिरेटरी फङ्सन, लाइक ह्याभिङ स्पिच है, स्पिचको लागि, फोनेसनको लागि, दिस होइन, आवाज निकाल्नको लागि, इन्क्रिजिङ स्टामिना, कलर, मेमोरी। सो दिस इज द मेन फङ्सन इज द प्रोडक्सन अफ द स्पिच होइन, उड्ने। ओके, सो दिज आर यु फर उडान, यु फर उर मिन्स चेस्ट रिजन। सो चेस्ट रिजनबाट चाहिँ हाम्रो यहाँ अलिक फिजियोलोजी अफ हाम्रो स्पिचमा चाहिँ चेस्टको, अम्ब्लिकसको अनि ल्यारिङ्सको सबैको रोल हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो रिजनमा चाहिँ के हुँदो रहेछ, यसको लोकेसन हुँदो रहेछ है उडान वायुको। देन समान वायु, समान वायु इज रिलेटेड टु द एलिमेन्ट्री क्यानल, इट इज रिलेटेड टु द फुड डाइजेसन, डाइजेस्टिभ सिस्टमको अटोनोमिक पार्ट हो यो चाहिँ है, डाइजेस्टिभ सिस्टमको अटोनोमिक उसमा हुन्छ है। त्यस कारणले गर्दाखेरिमा इट इज ह्याभिङ function of what, it is having function of digestive autonomic nervous system. Okay, so samana means it is related to what will be the location bhaneko near jatragni. Jatragni means it is a type of agni bhaneko ago bhayo haina. So it is related, it is nearby the stomach. So which is the vayu found in stomach bhanyo bhane, stomach bhane vayu kun ho, it is Saman Vayu. Okay, Saman Vayu is found in stomach region, which is responsible for the digestion and excretion of the food. Okay, then Bayana is it is related to circulation. So it is found in the heart and throughout the whole body. So this is important. Which Vayu is found in the whole body? Okay, which Vayu is found in the, which Vata is found in the whole body? It is Bayana, because it is related to the blood circulation. So only function you have to remember is the blood circulations. Okay, Bayana means blood circulation. Then Apana means is related to the pelvic and sacral region. Yesko yo seat bada pani tha huncha हैन. So it is related to the, this question was asked earlier, mensuration, elimination of the mala, mutra, sukra, that is semen, excretion and ovulation. These function are due to Apana.
सो यु क्यान डिभाइड योर बडी इन्टु 5 डिफ्रेन्ट पार्ट्स। यसले यो सम्झिने एकदम सजिलो तरिका छ है यसलाई है। इफ यु आर लुकिङ टु मी इन भिडियो वान्स होइन, यु क्यान जस्ट लुक एट मी है। अब यसलाई यु क्यान डिभाइड द बडी इन्टु 5 पार्ट्स एन्ड यु क्यान डिभाइड द यु क्यान से विच वायु इज रिलेटेड इन इज सिचुएटेड इन विच पोर्सन। जस्तो यो पोर्सन छ हाम्रो टाउको है, टेक दिस पोर्सन इज प्राणवायु रिजन है। प्राणवायु हाम्रो शरीरलाई 5वटा भागमा डिभाइड गरेर ठ्याक्कै मिल्छ क्या यो। ओके, सो यो रिजन भनेको हाम्रो यहाँदेखि हृदय र होइन यहाँ ब्रेन भयो नि, यो रिजन भनेको हाम्रो प्राणवायुको भयो। न उदान वायुको के भयो, चेस्ट थोराक्स होइन, यो कण्ठ रिजन। छातीको रिजन चाहिँ के भयो हाम्रो मेनली उदान है, प्राण उदान। त्यसपछि आउ त समान ठ्याक्कै पेटमा भयो होइन, त्यहाँ छातीभन्दा तल पेटमा आयो, पेटमा के हुने भयो, समान हुने भयो। फर्गेट बयान इज अल ओभर द बडी है, बयान त सबै उसमा अल ओभर द बडी हुने भयो। त्यसपछि पेट मुनिको रिजन, पेल्भिक रिजनको काम भनेको हाम्रो अपान हुन्छ। सो आवर बडी इज अल्सो डिभाइडेड इन्टु द्याट सिक्वेन्स के, ट्याक्क यही सिक्वेन्समा जान्छ तिम्रो प्राण उदान त्यसपछि समान अनि अपान, बयान इज अल ओभर द बडी। ओके, so this thing you can divide your body. Then what is basti भन्नुहुन्छ, basti is nothing, it is urinary bladder. Okay, urinary bladder लाई बस्ती भनिन्छ र बस्ती भनेको अर्को सन्दर्भमा बस्ती, यो सन्दर्भमा बस्ती भनेको त्यो हुन्छ भने अर्को सन्दर्भमा बस्ती भनेको चाहिँ इट इज अ टाइप अफ इनेमा भनेर पनि बुझिन्छ के। पञ्चकर्ममा पनि आउँछ बस्ती भनेको। सो दुईटा मिनिङ हुन्छ बस्तीको, कुन कन्टेक्स्टमा भनिएको छ है। अहिले यहाँनेरि बस्ती भन्यो भने इट इज युरिनरी ब्ल्याडर। पञ्चकर्म पढिरहेको बेलामा है त्यहाँ गएर बस्ती भनिदियो भने चाहिँ इट इज नथिङ बट द वान अफ द पञ्चकर्म। 5वटा कर्म, 5वटा प्युरिफिकेसन थेरापी मध्येको हुन्छ है। सो बस्तीको मिनिङ ठाउँ अनुसार मान्छेको, यो ठाउँ अनुसार चाहिँ मिनिङ वर्डको मिनिङ चाहिँ फरक हुन्छ आयुर्वेदमा है। यो आयुर्वेदको विशेषता हो, त्यस कारणले कुन कन्टेक्स्टमा भनेको हो भनेर बुझ्नुपर्छ। ओके, अर्को क्वेसन छ यहाँ, कलर र मेमोरी ब्रेनमा नभएर उदानमा हुन्छ। या कलर र मेमोरी यो कस्तो हुन्छ भने आयुर्वेदमा चाहिँ फङ्सन यहाँनिर चाहिँ कलर, मेमोरी, स्टामिना यिनीहरू चिज चाहिँ केमा मान्छेको उसमा भर पर्छ त भन्दाखेरिमा चाहिँ इट इज रिलेटेड टु द ल्यारिङ्स, थ्रोटको चाहिँ यो कुराहरू आउँछ कि। यो कस्तो हुन्छ नि, यसमा हाम्रो आयुर्वेदमा कन्सेप्ट अलिकति फरक छ क्या होइन। जस्तो रेस्पिरेसन इज रिलेटेड टु द स्टामिना है, रेस्पिरेसन इज डाइरेक्टली रिलेटेड टु योर स्टामिना है। त्यस कारणले गर्दाखेरिमा चाहिँ यहाँनिर रेस्पिरेटरी फङ्सन यसको हुने हुनाले यो रिजन रेस्पिरेटरी रिजनमा हुने हुनाले चाहिँ स्टामिना, कलर, मेमोरीमा पनि यसको सहायक भूमिका हुन्छ। इट इज नट अ मेन फङ्सन यो होइन है। मेन फङ्सन इज जस्ट रिमेम्बर, एउटा मेन फङ्सन यु हेभ टु रिमेम्बर है। प्राणवायु भनेको चाहिँ रेस्पिरेसन हो भनेर बुझ्ने है। अनि उदान भनेको चाहिँ स्पिच हो, समान भनेको चाहिँ डाइजेसन हो, अनि बयान भनेको सर्कुलेसन हो, अनि अपान भनेको एक्सक्रिसन हो। बस दिस मच थिङ इज इनफ है। देन फर्गेट अबाउट दिस स्निजिङ, कलर, मेमोरी, जस्ट डोन्ट गो द्याट। त्यो चाहिँ अलिकति कसरी हुन्छ एक्ज्याक्ट तिमीलाई म अब बिएमएस आएपछि नै पढाउनु पर्छ होइन, कसरी हुन्छ रिलेटेड भनेर। त्यही भएर जस्ट रिमेम्बर one पोइन्ट विच इज इच मेन फङ्सन अफ इच। ओके, सो क्यान एनीवन म्युट एन्ड जस्ट से मी यो एकवटा फङ्सन प्राणवायुको मेन फङ्सन के रहेछ? प्राणवायु मेन फङ्सन रेस्पिरेसन, उदान वायुको स्पिच, समान वायुको डाइजेसन, बयानको सर्कुलेसन एन्ड अपानको एक्सक्रिसन। जस्ट रिमेम्बर दिस मच इज इनफ। इफ यु रिमेम्बर दिस फङ्सन देन यु क्यान जस्ट लोकेट द, यु क्यान से द लोकेसन अल्सो है। अब अपान वायु कहाँ हुन्छ भन्दाखेरिमा एक्सक्रिसेटरी फङ्सन रहेछ भनेर थाहा भयो भने कहाँ हुन्छ त भन्दाखेरिमा कहाँ हुँदो रहेछ? पेल्भिक रिजन। पेल्भिक रिजनको कुनै पनि अर्ग्यानहरू त्यहाँ अप्सनमा छ भने बस्ती होला है, पेनिस, भेजाइना, पक्वासे के छ अप्सनमा होइन, त्यसैमा चाहिँ यु क्यान टिक, यु क्यान। अनि समान इट इज डाइजेस्टिभ, इट इज लोकेटेड इन स्टोमक। ओके, देन उदान ह्याभिङ स्पिच फङ्सन भनेपछि चेस्ट रिजन है। यो उदान र प्राणमा नझुक्किने है।
उदाहरण र प्राणमा चाहिँ झुकिन सक्छ, अरू त झुकिँदैन। ओके ल, सो निमोनिक्स के अरे हाम्रो उप्रवास हैन, उप्रवास। इफ यु बाई चान्स यु फरगेट विच अफ द फलोइङ इज पञ्चवायु भन्यो भने त्यसको के भयो, उप्रवास निमोनिक्स भयो हैन। उदाहरण प्राण, व्यान, अपान एन्ड समान। ठिक छ, आर यु अल राइट? एकजनाले अनम्युट गरेर भनिदेऊ त कुरो बुझ्यो कि नै अहिलेसम्मको? बुझिरहेको छ सर। ल सुजु, ओके बुझिरहेछौ नि तिमीले? 5 वटा वायुको मेन फङ्सनहरू याद गर्यौ, निमोनिक्स याद गर्यौ, उप्रवास, ओके। अनि मैले भनेको कुरा याद गर, प्राण, उदान, समान, अपान एन्ड व्यान इज होल ओभर द बडी। बस यु डिभाइड योर बडी, देन यु क्यान जस्ट गो प्राण, उदान, समान। ओके, PUSA, प्राण, उदान, समान, अपान। अपान इज excretory function, pelvic region. Got it? Okay. Now Vata is responsible for the movement, transportation, communication, neurological activities. 4 things general Vata is responsible for. General Vata means सबै खाले वातहरुको काम के हुन्छ त भन्दा मुभमेन्ट गराउने, ट्रान्सपोर्टेसन गराउने, कम्युनिकेसन गराउने र न्यूरोलोजिकल एक्टिभिटीज गराउने. So these are the Vata, which is the Vata energy. Vata energy inside our body is responsible for these types of function, and which is it is governed by the Srotas. Srotas भन्ने terms आयो. Srotas are nothing but they are the channel of the body. So Vata always move in a channel. Channel चाहियो नि त, यतिकै हिँड्न सक्दैन, च्यानल चाहियो वायुलाई त. So it is governed by the Srotas. What are Srotas? नेक्स्ट क्लासमा आउँछ. ओके, नेक्स्ट क्लासेसहरुमा Srotas भनेको के रहेछ? What is Srotas? Srotas are the body channels. बडीको च्यानल है, जसमा चाहिँ वात हिँड्ने च्यानल है, वात पित्त कफहरू हिँड्छन् त्यो च्यानलमा. पाइप भनेर बुझ्ने के, पाइपहरू हो स्रोतस भनेको शरीरको. ओके, नाउ लेट्स टक अबाउट पित्त एन्ड इट्स टाइप. सो पित्त इज डिराइभ फ्रम द वर्ड तप सन्तापे, which means the factor for the generation of the heat in the body for the dahana, that is digestion, karma and thermogenetic principle of the body. These are tap santape, means pitta भनेको के रहेछ? Generation of heat in the body. So it is related, मैले सुरुमा भनेको थिएँ माइटोकोन्ड्रिया, सेलुलर लेभलमा माइटोकोन्ड्रियाको काम हैन, पावर हाउस अफ द सेल. पावर हाउस चाहिँ हैन, पावर जेनेरेसनको काम चाहिँ के को काम हुँदो रहेछ? पित्तको काम पावर जेनेरेसन हुँदो रहेछ. ओके, so it is responsible for the transformation of the food in the body and metabolic process. So everywhere it is generated by the use of enzymes and hormones. भन्न खोजेको मेटाबोलिक फंक्सनहरु गरेर चाहिँ यसले शरीरमा हिट प्रोडक्सन गराउँदो रहेछ. And this is very important question है. थर्ड point हेर त, stomach is the main seat for pitta. Which is the main seat of pitta? This is very important question है. मेन सीट अफ पित्त कहाँ हुन्छ भनेर सोध्यो भने चाहिँ इट इज आमाशय, which is equivalent to stomach. Okay, आमाशय is the main seat for pitta. And which is the main seat for vata? वातमा आएन होला हैन. Which is the main seat of vata भनेर सोध्यो भने इट इज पक्वाशय है. पक्वाशय is the main seat of vata. पक्वाशय means it is like intestine. Okay, it is a part of intestine. So intestine, main seat of vata is Pakwasaya, and main seat of pitta is Amasaya, and main seat of kapha will be Ura Pradesh. Okay, that is chest region. Chest region is the main seat. Main seat bhanyo bhane chai. Okay, so that is the thing. Now this pitta represents the universal energy at various level in our body and governs the all form of biochemical energy. So biochemical energy is related to pitta because it is related to the enzymes and hormones. So biochemical energy means automatically it is having pitta. Pitta ko huncha हैन. So number of disease caused by the pitta deficit. पित्त बिग्रियो भने शरीरमा के कति प्रकारका रोगहरू लाग्छ त भन्दा 40 प्रकारका रोगहरू लाग्दैछ. अघि बातमा कतिवटा थियो? 80 थियो हैन. 80 थियो, यो 40 रहेछ है. पित्तमा 20 हुन्छ, घट्दैरा. ओके, सो वात इज मोस्ट पावरफुल किन भनेको 80 प्रकारको रोगहरू लाग्छ रे. पित्त बिग्रियो भने ओन्ली 40, हाफ अफ द वात. ओके, सो प्रोपर्टिज अफ पित्त. पित्तको प्रोपर्टिजहरू हेर त के छ भन्दा
Pitta, it is yellow in nature. Visra, okay, Visra means foul smell. This is having foul smell. Okay, Amla, that is sour, sour in taste. Okay, then Ushna, it is hot, hot हुन्छ जहिले पनि किनकि इनर्जी प्रोडक्सन गर्नुपर्ने छ हैन. तीक्ष्ण, पेनिट्रेटिङ मिन्स इट इज ह्याभिङ शार्प इन नेचर. यसले चाँडै काम गर्छ, मतलब इन्जाइम हर्मोनहरूले उतिखेरै काम गर्छ नि होइन. हर्मोन रिलिज हुनलाई उतिखेरै टाइम लाग्दैन. ह्याप्पी हर्मोन रिलिज भयो भने मान्छे खुसी हुन्छ, स्ट्रेस हर्मोन रिलिज भयो भने उतिखेरै दुखी हुन्छ. सो इट इज ह्याभिङ तीक्ष्ण property, that is penetrating, which is sharp in nature. Okay, then it is having lightness, lagu. Sara, it spreads quickly, and draba, liquid. And one more property is missing, that is सस्नेह अथवा सस्नेह भनेको चाहिँ हल्का स्नेह पनि हुन्छ. Light, mild, oily, mild oily पनि हुन्छ. So this property if you remember, then this will be very useful. है, पित्त बढ्यो भने शरीरमा के हुँदो रहेछ भन्दा येल्लोनेस डेभलप हुँदो रहेछ, फल स्मेल डेभलप हुँदो रहेछ, लाइटनेस डेभलप हुँदो रहेछ, उष्णता, हटनेस, एकदम शरीर हट हुने रहेछ हैन. अनि त्यसपछि गएर तीक्ष्ण पेनिट्रेटिङ मिन्स यु विल ह्याभ इमिडिएट इफेक्ट शरीरमा. उतिखेरै सन्चो हुनसक्छ, पित्त बढ्यो भने उतिखेरै मान्छेलाई बिसन्चो हुनसक्छ. ओके, सो दिस थिङ्स आर रिलेटेड टु द pitta and their properties. If you remember this, then you can remember the disease and how my body type is. है, पछि आउँछ प्रकृति भनेर पनि आउँछ तिम्रो पछाडि हैन, त्यसमा पनि यो काम लाग्छ. Now types of pitta are five types. Once again, types of vata is also 5, types of pitta is also 5, and kapha is also 5. Luckily, है, 5 5 5. So त्यही भएर टेन्सनै त्यसमा कन्फ्युजन नहुने. So what is the mnemonics for this? Mnemonics for this is prasab. What are the types of pitta? Prasab. Okay, 5 types of pitta are there: pachak, alochak, ranjak, sadak, and vrajak. Okay, so these are 5 types of pitta. Prasab. Prasab भनेको थाहा छ नि हैन, प्रसव. सो उपवास, उपवास थियो अघि हैन, उपवास भनेर सम्झिने. उपवास भनेको फास्टिङ हैन. यसमा प्रसव, प्रसव भनेको डेलिभरी. ओके, सो पाचक, आलोचक, रञ्जक, साधक, भ्राजक. सो दिज आर 5 टाइप्स अफ पित्त. नाउ विल सी द फङ्सन अफ देम इच है, इच फङ्सन अफ देम हेर्छौँ. र दिस इज भेरी भेरी इम्पोर्टेन्ट है. ओके, सो दिस इज भेरी इम्पोर्टेन्ट. जस्ट दिस स्लाइड है, दिस स्लाइडलाई राम्रोसँग यो पढ होइन, हेर. यो चाहिँ के छ भन्दा जस्तो फर्स्ट टाइप अफ पित्त भनेको पाचक पित्त. वाट इज पाचक? पाचक भनेको अब सिम्पली हामीले बुझ्दाखेरिमा पनि थाहा हुन्छ. इट इज द ह्याभिङ फङ्सन लाइक सेलिभरी जुस, HCl, हाइड्रोक्लोरिक एसिड, बाइल एन्ड प्याङ्क्रियाटिक जुस बराबरको फङ्सन हुन्छ. न लोकेसन कहाँ होला त भन्दा यी सबै चिजहरू कहाँ हुनसक्छ नि त? पाचन गर्ने भनेपछि आमाशय, ड्युडेनम एन्ड ग्रहणी. आमाशय र दुईटै ड्युडेनम लेखेको छ. दिस इज करेक्ट. द्याट इज पक्वाशय भनेको ड्युडेनमकै, पक्वाशयको अर्को नाम भनेको ग्रहणी हो है. ग्रहणी भनेर पनि भनिन्छ. द्याट इज अल्सो ड्युडेनम. ओके, सो ड्युडेनम इज द मेन बिट्विन आमाशय एन्ड पक्वाशय. यो यसको रिजन हुन्छ र फङ्सन के हुन्छ? डाइजेसन अफ द फुड. फुल स्टप है, अरू चिज चाहिएन. जस्ट इट इज हेल्पफुल इन द फर द डाइजेसन अफ द फुड. एन्ड इट इज इक्विभ्यालेन्ट टु पाचक पित्त भनेको के को इक्विभ्यालेन्ट हो भन्दाखेरिमा HCl, बाइल, प्याङ्क्रियाटिक जुस हैन, जे जति पनि छ ती सबैको इक्विभ्यालेन्ट भयो. त्यसै गरी रञ्जक पित्त. रञ्जक पित्त मिन्स इट इज रिलेटेड टु रञ्जन कर्म. रञ्जक पित्त के भनिन्छ? पक्वाशय इज लार्ज इन्टेस्टाइन न रे. पक्वाशय भनेको लार्ज इन्टेस्टाइनको एक्ज्याक्ट यसमा हेर्नु है, तपाईँहरू यहाँ कन्फ्युज हुन सक्नुहुन्छ. कोहीले लार्ज इन्टेस्टाइन भनेर पढाएको होला, कसैले ड्युडेनम भनेर भनेको होला. यो कस्तो हुन्छ भन्दाखेरिमा यो सबै फङ्सनहरू हेर्दाखेरिमा चाहिँ इट इज लुकिङ लाइक ड्युडेनम है. तर पक्वाशय बादको स्थान चाहिँ हाम्रो लार्ज इन्टेस्टाइन हो मेनली हैन. त्यस कारणले त्यसमा पनि पक्वाशय लेखेको हुनाले हामीले लार्ज इन्टेस्टाइन भनिदिएको हो हैन. तर एक्ज्याक्ट कोरिलेसन के हो भन्दाखेरिमा एक्ज्याक्ट कोरिलेसन चाहिँ इट इज वी आर जस्ट मेकिङ अ कोरिलेसन. देयर इज नथिङ सच लाइक रिटर्न कि आयुर्वेदमा यो भनेको यो हो भनेर लेखेको छैन. हामीले नियरेस्ट कोरिलेसन गर्दाखेरिमा समटाइम्स इट इज ड्युडेनम, समटाइम्स इट इज लार्ज इन्टेस्टाइन. त्यसमा कन्फ्युजन नहुने है. इट इज इन्टेस्टाइनको भाग हो त्यो, द्याट इज स्योर हैन. त्यही भएर
ड्युरेनम इज द नियरेस्ट कोरिलेसन, ड्युरेनमसँग मिल्छ क्या, किनकि फुड रिसिभ हुने र फुडको उस हुने ठाउँ भनेको छ होइन, त्यही भएर फुडको ज्यादातर फुड रिसिभ हुने भनेको ड्युरेनममा हो। सो यु क्यान आइदर राइट ड्युरेनम होइन, यस्तो इक्जाममा कन्फ्युज भयो भने ड्युरेनम र लार्ज इन्टेस्टाइन के भन्यो भने दुइटै एन्सर हो खासमा, दुइटैको कर्म भनेको छ क्या त्यसमा। सो वी आर डुइङ द नियरेस्ट कोरिलेसन। सो यही हुन्छ भनेर कसैले भन्छ भने द्याट इज रङ है, ठाउँ अनुसार प्रसङ्ग अनुसार चाहिँ वी क्यान चेन्ज। ओके, सो यसमा कन्फ्युजन नहुने। ओके, जस्ट इन्टेस्टाइन हो भनेर बुझ्ने, इन्टेस्टाइनको भाग हो, आइदर इट इज स्मल इन्टेस्टाइन अर लार्ज इन्टेस्टाइन, जस्ट बिकज वी आर नट फिक्सिङ द्याट के है। देन रञ्जक पित्त भनेको के हो, एचबी भनेको हेमोग्लोबिन। ओके, हेमोग्लोबिनको नियरेस्ट कोरिलेसन हाम्रो रञ्जक पित्त हो। रञ्जक पित्त भनेको रञ्जन गर्ने काम है, रङ हाल्ने काम के। सो रङ हाल्ने काम भनेको के हो त, कसको हो त भन्दा रञ्जक पित्तको हो। रञ्जक पित्तको काम भनेको टु इम्पार्ट द रेड कलर, द्याट इज कन्भर्ट रस इन्टु रक्त। खाना खाएकोलाई चाहिँ रसलाई चाहिँ फर्स्ट धातु छ नि त्यसलाई चाहिँ हामीले के गर्ने रहेछ, कन्भर्ट गर्ने रहेछ। सो इट इज मेनली इन द यकृत एन्ड प्लिहा। सो इट इज यो एचबी हाम्रो शरीरको रञ्जन हेमोग्लोबिन कहाँ हुन्छ एकोर्डिङ टु आयुर्वेद भन्यो भने इट इज इन यकृत एन्ड प्लिहा, द्याट इज स्प्लिन एन्ड लिभरमा हुन्छ। ओके, सो दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन। यस क्वेसन पनि सोधेको छ है, रञ्जक पित्त इज लोकेटेड इन है, अनि त्यसपछि which is the which pitta gives color to the blood भन्यो भने it is रञ्जक पित्त। okay, now साधक pitta is related somehow to adrenaline, somehow it is also not exact correlation. Okay, so it is in the heart and brain, this is very important, heart and brain मा कुन पित्त हुन्छ भन्दा साधक पित्त हुन्छ। so it is having the property like purushartha, achieving the purushartha, achieving one's aspiration, clearing the tamoguna and intelligence. ओके, इन्टेलिजेन्सको काम, मान्छे इन्टेलिजेन्टको काम इन्टेलिजेन्ट छ कि छैन भनेर केले डिफाइन गर्छ भन्दाखेरिमा वान अफ द पोइन्ट भनेको साधक पित्त है। साधक पित्तको एड्रिनालिनसँग कसरी कम्पेयर भयो भनेर नसोधा, किनकि इट इज ह्याभिङ द एस्पिरेसन के, वान्स एस्पिरेसन गर्ने, एचिभिङ कुनै चिजलाई टार्गेट गर्ने, कुनै चिजलाई चाहिँ इख राख्ने भन्छ नि, त्यो इख राख्ने भनेको एड्रिनालिन हर्मोनले होइन, त्यसलाई रेगुलेट गर्ने भनेको है, त्यो दिने भनेको काम। सो दिस इज रिलेटेड टु एड्रिनालिन फङ्सन है। सो अदरवाइज यु क्यान से द्याट इट इज ह्याभिङ इन्टेलिजेन्स फङ्सन है, फङ्सन अफ इन्टेलिजेन्स। ओके, आलोचक पित्त त्यसपछि आउँछ। आलोचक पित्त भनेको इट इज नियरेस्ट कोरिलेसन इज रोडोप्सिन एन्ड आयोडोप्सिन इन द रड एन्ड कोन्स है, इन द यो कहाँ रेटिनामा भनेपछि इट इज हेल्पफुल इन द भिजन। सो इट गिभ्स द भिजन, नर्मल भिजन, दिस इज अल्सो भेरी इम्पोर्टेन्ट। ओके, कुन चिजले गर्दा हाम्रो भिजन हुने रहेछ, आलोचक पित्तले गर्दा हुने रहेछ है। आलोचक, लोचक भन्ने बित्तिकै लोचन भनेको के हो, आई हो। सो इट इज मेन, इट इज ह्याभिङ द यो क्वेसन पनि सोधेको थियो होइन, विच पित्त लाइज इन यर आइज भन्यो भने इट इज आई एन्ड रेटिना है मा हुने भनेको आलोचक पित्त। ओके, देन भ्राजक, इट इज रिलेटेड टु मेलानिन, इट गिभ्स द कलर टु द स्किन है, कलर टु द स्किन। सो यहाँनिर स्किन अथवा त्वक भन्छ होइन, त्वक भन्छ, TWAK त्वक। सो दिस इज अल्सो पास्ट क्वेसन, स्किनमा कुन पित्त हुन्छ भनेर सोध्छ। सो भ्राजक पित्त इज योर correct answer. It gives color to the skin and it helps in the absorption of the medications like oil and powders. Okay, so यो कुराहरू हुन्छ। यहाँनिर एउटा क्वेसन सोधे रहेछ, सेपरेसन अफ द मल एन्ड दोसा एन्ड मल भन्नाले। ओके, दोसा एन्ड मल मतलब यहाँ के हुन्छ भने सेपरेसन अफ द दोसा एन्ड मल भन्न खोजेको प्रसाद भाग र किट्ट भाग है। मल भागलाई चाहिँ द्याट इज ह्याभिङ वेस्ट सब्सटेन्स भनेको मल भाग भयो होइन। दोष भाग भन्न खोजेको चाहिँ यहाँ दोष भन्न खोजेको एक्चुअली प्रसाद भन्न खोजेको हो। प्रसाद भन्न खोजेको चाहिँ युजफुल पार्ट हो क्या। ओके, युजफुल पार्ट र वेस्ट पार्टलाई सेपरेसन गर्ने भन्न खोजेको यहाँनिर। आयुर्वेदमा मैले भने तिमीहरूको धेरै प्रसङ्ग अनुसारको धेरै मिनिङहरू हुन्छ, त्यो अनुसारले के कुन प्रसङ्गमा के भनेको छ भनेर अलिक चनाखो भएर हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेको लेभलमा जस्ट यु क्यान जस्ट थिङ्क अफ द्याट ओन्ली। ओके, सेपरेसन अफ द वेस्ट मेटेरियल्स एन्ड युजफुल मेटेरियल भनेर बुझ। ओके, सो यो हाम्रो सो पाचक, रञ्जक, साधक, आलोचक, भ्राजक, यसको लोकेसन इज भेरी इम्पोर्टेन्ट
है लोकेसन इज अफन आस्क्ड इन द एक्जाम एकदमै पुरानो क्वेसनहरुमा हेर्यो भने पनि यु विल फाइन्ड द सेम है यो एकदमै इम्पोर्टेन्ट लोकेसन जब लोकेसन थाहा हुन्छ यसमा फंक्सन थाहा हुन्छ अथवा फंक्सन थाहा भयो भने लोकेसन थाहा हुन्छ सो दुईटा मध्ये एउटा चाहिँ के हुन पर्यो कन्फर्म हुन पर्यो तमोगुण मिन्स तमोगुण भनेको चाहिँ प्यासिभनेस हाम्रो शरीरमा भएको तमोगुण हाम्रो माइन्डको गुण हो एक्चुअली यो है माइन्डमा हाम्रो माइन्डमा चाहिँ तमोगुण बढ्यो भने चाहिँ के हुन्छ तिमीले यु विल फिल लेजिनेस हैन लेजिनेस हुने बाहिर यो पढाइरहेछ यहाँ अनलाइन ध्यान अन्त हुने त्यसको मतलब के हो त तमोगुण हो के तमोगुण भनेको चाहिँ विच क्रिएट्स द डेल्युजन कन्फ्युजन अँध्यारो ल्याउने अथवा निद्रा ल्याउने चिजलाई तमोगुण भन्छ ओके ल अब लास्टमा हामी टाइप्स अफ कफ पढ्छौँ So kapha is the normal constituents which contributes the mass of the body and it forms the structural and functional integrity of the body. This is very important. So it forms the integrity of the body. Not only structural but functional integrity is also there and the number of disease caused by the kapha is 20. Again, हामीले 40 कति पढ्यौं 80 हैन 80 हामीले उसमा पढ्यौं बाथमा त्यसै 40 पित्तमा र 20 कफमा रहेछ सो इट इज सिचुएटेड इन द thoracic cavity head neck joints upper part of the stomach adipose tissues है सो व्हाट इज द मेन साइट अफ कफ भन्यो भने thorax that is ura region chest region is the main seat for कफ यो पनि तिमीले सम्झेनौ भने एकदमै सिम्पल तरिकामा भन्छु जस्ट लुक एट मी है हाम्रो शरीरको स्टार्टिङ भनेको कुन कहाँदेखि स्टार्ट हुन्छ टाउकोदेखि है टाउकोदेखि तलतिर आयो भने छातीमा आयो भने कफदेखि सुरु हुन्छ जहिले पनि अलवेज रिमेम्बर के वात पित्त कफमा है सबभन्दा पहिला अल्फाबेटिकल्ली हेर्यो भने पनि सबभन्दा पहिला के आउँछ के नै आउँछ अनि त्यसपछि पी आउँछ अनि भी आउँछ लास्टमा हैन सो हाम्रो शरीरमा पनि हुने के हो त्यो हाम्रो लाइफ स्टाइलमा पनि एकदम सिम्पल फर्मुला याद राखेर के हुँदो रहेछ रे के कम्स फर्स्ट अलवेज भन्नेको मतलब कफ जहिले पनि सुरुमा हुन्छ सुरुको बडीको सुरुमा हेर्यो भने मेन पार्ट यो हाम्रो कफ पार्ट भयो छाती त्यसपछि बिचमा पित्त जहिले पनि बिचमा हुन्छ के पित्त र लास्टमा जहिले पनि वात हुन्छ हाम्रो शरीरको मात्र हैन हाम्रो लाइफमा हेर अब लाइफमा पनि हाम्रो बच्चा अवस्थामा कुन दोष धेरै हुन्छ कफ धेरै हुन्छ बच्चा बेलामा सुरुको बेलामा मिड स्टेजमा अहिले यङ अवस्थामा सबभन्दा धेरै के हुन्छ पित्त हुन्छ र लास्टमा बुढेसकालमा गएपछि वात हुन्छ सो इन्डिङ इज अलवेज वात स्टार्टिङ इज अलवेज कफ के एकदम कस्तो यो युनिक चिज छ यसो दिमाग लाएर सोच्यो भने यु क्यान जस्ट नो इट है यो कन्सेप्ट दिमागमा तिमीले बसाला त्यसपछि तिमीले अब बिएमएस बिएमएस पढुन्जेल पनि दिस कन्सेप्ट विल हेल्प यु अहिले पनि नाम निकाल्न पनि दिस इज भेरी इम्पोर्टेन्ट कन्सेप्ट हैन बिचमा चाहिँ हाम्रो यहाँनिर कफ हुँदो रहेछ बिचमा हाम्रो शरीरको बिच भाग भनेको नाइट्रोलाई मान्छौँ हामी हैन त्यो रिजनमा के हुँदो रहेछ पित्त द्याट इज आमाशय रिजन भनेको अम्लिकल रिजन बिचमा पित्त हुँदो रहेछ त्यसपछि लास्टमा आउँछ इन्टेस्टाइन हैन त्यसलाई हामी के भन्छौँ वात भन्छौँ वातको स्थान चाहिँ लास्टमा त्यही भएर हाम्रो शरीरको सुरुमा पनि हाम्रो लाइफको सुरुमा पनि कफ धेरै हुँदो रहेछ त्यसपछि पित्त अनि लास्टमा कफ हुँदो रहेछ हाम्रो दिनको सुरुवात पनि कफदेखि हुँदो रहेछ भनेपछि दिनको सुरुमा बिहानमा कुन दोष बढी हुँदो रहेछ त भन्दाखेरिमा कफ हुँदो रहेछ त्यसपछि एकदम मिडमा यो दिनमा आइसकेपछि पित्त बढ्दो रहेछ भने रातमा हाम्रो के धेरै हुँदो रहेछ त साँझ परेपछि रात परेपछि वात बढ्दो रहेछ सो दिस इज भेरी युनिभर्सल फर्मुला खाना खाएको पनि त्यही हो खाना खाएको सुरुमा कफ आउँदो रहेछ बिचमा एकदमै धेरै पित्त बढ्छ र खाना खाएको लास्टमा हाम्रो के हुन्छ वात बढ्छ एकदम यो प्रिन्सिपल जहाँ पनि लागू हुन्छ के हेर्दाखेरिमा हैन धेरै चिज छैन सोध्न पर्ने तर भेरी इम्प्रेसिभ फर्मुला हैन यसरी सम्झ्यो भने यु क्यान रिमेम्बर के पी भी हैन के सुरुमा आउँछ नि त त्यही भएर अल्फाबेटिकल्ली कफ विल बी अलवेज इन द फर्स्ट ओके त्यही भएर कफमा पनि 20 वटा डिजिज कफको भयो 40 80 है यसरी यु क्यान थिङ्क द्याट ओके सो मेन रिजन अफ कफ चेस्ट मेन रिजन अफ वात intestine okay either duodenum or large intestine you don't need to debate on that and bichama ke cha umbilicus that is stomach is in the main region of pitta is stomach bichako je pani bicha ho भने त्यो त्यहाँ कफ धेरै हुन्छ के रे पित्त धेरै हुन्छ ओके सो
प्रोपर्टिज हेर त अगन्ध श्वेत हैन स्वादु स्वीट इन नेचर हुन्छ हैन स्निग्ध दिस इज द मेन प्रोपर्टी ओइली हैन अंक्सियस भन्छ एन्ड पिछिला स्टिकी इन नेचर इट इज भेरी हेभी इन नेचर है शीत कोल्ड हैन त्यसपछि गएर मन्द स्लो एन्ड श्लाक्षण द्याट इज समहाउ स्लाइमी मतलब चिप्लो ओके एन्ड देन स्थिर द्याट इज स्टेबल दिस इज द वान अफ द मेन प्रोपर्टी इट इज एक्सन पास्ट क्वेसन है यो पास्ट क्वेसन पनि रहेछ 2068 मा सोधेको सो यसमा स्थिरता मिन्स स्टेबिलिटी इज मेन्टेन बाई कफ सो तिम्रो शरीरमा कफ धेरै छ भने तिम्रो शरीर के हुन्छ व्हाइट हुन्छ नो स्मेल स्वीटनेस तिमीलाई धेरै खान मनपर्छ तिम्रो शरीर ओइली हुन्छ त्यसपछि स्टिकी हुन्छ तिम्रो शरीर हेभी हुन्छ तिमी मोटो धेरै हुन्छौ शरीरको अङ्गहरू चिसो हुन्छ तिमी अलिकति स्लो हुन्छ तिम्रो दिमाग मन्द हुन्छ है त्यसै गरी तिमी अलि स्लाइमी मतलब हल्का शरीर चिप्लोपना जस्तो हैन हुन्छ र स्थिर मिन्स यु आर नट मुभेबल एट अल सो दिज आर सम प्रोपर्टिज अफ कफ सो यो इक्जाममा पनि सोधेको रहेछ र तिमीले बुझ्न पनि एकदमै युजफुल हुन्छ है यसलाई यसरी त्यस कारणले गर्दाखेरिमा यो पढ्यो भने यु विल गेट द नलेज अफ यो प्रोपर्टी पढ्यो भने चाहिँ हाम्रो शरीरमा कफले के गर्छ भनेर यु क्यान नो द्याट ओके सो टाइप्स अफ कफ 5 वटा कफ छ वन्स अगेन अवलम्बक श्लेष्मक तर्पक बोधक क्लेदक अब श्लेष्ठलाई बोक निमोनिक्स यु क्यान जस्ट रिमेम्बर अदरवाइज यो चाहिँदैन अवलम्बक श्लेष्मक तर्पक बोधक क्लेदक okay these are 5 types of कफ now what are they and their function क्लेदक means क्लेदन गर्ने काम क्लेद भनेको भिजाउने काम है सो भिजाउने काम भनेको खानालाई भिजाउने लुब्रिकेसन दिने काम सो इट इज इन द क्लेदक कफ इट इज ग्यास्ट्रिक म्युसिन है ग्यास्ट्रिक सेक्रेसनहरू अप्पर रेस्पिरेटरी ट्र्याक्टमा हुँदै लोअर स्पेसली लोअर रेस्पिरेटरी ट्र्याक्टको भनौँ न हैन स्टोमकमा रेस्पिरेटरी भन्न आएछ एलिमेन्ट्री क्यानलको स्टोमकको उसमा चाहिँ भागकोलाई बुझ्न सकिन्छ क्लेदक कफको लोकेसन कहाँ हो स्टोमक हो र काम के हो त इट इज हेल्पफुल इन मोइस्चर द फुड एन्ड रेस्पोन्सिबल फर ग्यास्ट्रिक लुब्रिकेसन खानालाई लुब्रिकेट गराउने काम है देन अवलम्बक भन्ने कफ यो कफ भनेको कहाँ हुन्छ चेस्ट रिजनमा हुन्छ द्याट इज इन बिट्विन हार्ट एन्ड लङ्समा हुन्छ सो इट क्यान बी कोरिलेटेड टु द प्युरल एन्ड पेरिकार्डियल फ्लुइड सो इट प्रोटेक्ट्स द हार्ट हैन इट गिभ्स द नरिशमेन्ट टु द हार्ट इट प्रोटेक्ट्स टु द हार्ट that is pleural and pericardial fluid which helps in the nourishment of the heart है हार्टमा हुन्छ चेस्ट रिजनमा हुन्छ यसको लोकेसन है अवलम्बक कफ भनेको देन बोधक कफ इज रिलेटेड टु द टङ इट इज इन द टङ है सो टङमा हुन्छ सो हेल्प्स इन द पर्सेप्सन अफ द टेस्ट पत्ता लगाउनलाई बोध गराउने हैन केही चिजको बोध भयो भन्नेको मतलब यसको स्वाद थाहा पाइयो भनेर यसरी चाहिँ यु क्यान रिमेम्बर क्लेद भनेको भिजाउने काम भनेपछि लुब्रिकेसनको भयो हैन अनि तर्पण गर्ने काम भनेको हाम्रो टाउकोमा गरिन्छ हैन सो हेड रिजनमा हुन्छ तर्पक which is related to the CSF function is like the CSF that is nourishment to the indriya and it gives lubrication to the brain है ब्रेनलाई चाहिँ गराउने काम लुब्रिकेसन गराउने काम गर्दो रहेछ तर्पक कफले देन लास्टमा आउँछ श्लेष्मक कफ भनेको जोइन्ट्समा हुन्छ है हाम्रो इच एन्ड एभ्री जोइन्ट्समा हुन्छ इट इज रिलेटेड टु द इट इज ह्याभिङ फङ्सन लाइक साइनोभियल फ्लुइड so it is helpful in the holding lubrication and integrity of the parts of the joints together that is to keep the joints in intact shape and size हैन जोइन्ट्सलाई चाहिँ के गर्ने लुब्रिकेसन गराउने तिनीहरूको फङ्सनलाई चाहिँ मोनिटर गर्ने काम हाम्रो केले गर्दो रहेछ श्लेष्मक कफले गर्दो रहेछ सो यु रिमेम्बर दिस एकदमै धेरै सोधिरहेको हुन्छ यहाँबाट क्वेसन है यहाँ अझै क्वेसनहरू मलाई लाग्छ रिसेन्टली लास्ट इयर पनि यहीँबाट क्वेसन सोधेको थियो होइन तर्पक कफ इज फाउन्ड इन है अथवा तर्पक कफ इज सिमिलर टु विच होइन सिमिलर टु सिएसएफ प्लुरा अथवा के हो होइन त्यहाँनिर पेरिकार्डियल फ्लुइड अप्सनमा यस्तोहरू आउन सक्छ ओके सो स्टोमकमा हुने कफ कुन हो भनेर सोध्यो भने क्लेदक भनेर बुझ्ने ओके जस्ट यु हेभ टु रिमेम्बर दिस है यो सबै इम्पोर्टेन्ट छ यो 5 वटा टाइप्स अफ कफ वातपित्त कफ दिस इज भेरी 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 इम्पोर्टेन्ट 1 मार्क्स स्योर एउटा मार्क्स चाहिँ
तर्फ कफ इन्टेलिजेन्स गभर्न गर्दैन, किनकि इन्टेलिजेन्सको काम भनेको पित्तको हुन्छ। ओके, सो पित्तको काम हुन्छ इन्टेलिजेन्स भनेको। कफको मेन काम भनेको के रहेछ त? सबै काम हेर्दाखेरिमा वाट डु यु थिङ्क भन्दाखेरिमा इट इज जस्ट प्रोटेक्सन, नरिसमेन्ट, होइन, प्रोटेक्सन दिने, नरिसमेन्ट दिने, स्टिमुलेसन गराउने, त्यही हो। जस्ट कफको मेन काम भनेको इम्युन सिस्टम जस्तो हो कि इम्युन सिस्टम इन्टिग्रिटी राख्ने, शरीरलाई चाहिँ इन्टिग्रेसन गर्ने, जोगाउने काम हो कफको भनेको। त्यही भएर बच्चा बेलामा मान्छेलाई धेरै कफ चाहिन्छ, जोगाउनु पर्यो, इम्युनिटी राम्रो चाहियो, र के हुनु पर्यो, अङ्गभङ्ग हुनु भएन, होइन। त्यस कारणले गर्दाखेरिमा दिस इज द प्रोटेक्टिभ फङ्सन अफ कफ। कफको मेन फङ्सन भनेको प्रोटेक्सन हो नि त। ओके, ल अब आई थिङ्क यहाँ टाइम अलिक बढी भइसक्यो। आई विल गो फर एमसिक्यू क्वेसन है। एमसिक्यू क्वेसन केही अहिलेसम्म क्वेसन छ भने सोध, नत्र आई विल गो फर एमसिक्यू। अब सो कफको मेन काम के रहेछ? स्ट्रक्चर दिने, कोहेजन प्रोभाइड गर्ने, बाइन्डिङ गराउने, लुब्रिकेसन गराउने र इम्युन एक्टिभिटिजलाई मोडुलेट गराउने। दिस इज कफ एक्चुअली। द मेन फङ्सन अफ कफ आर दिस 4-5 पोइन्ट्स। ओके, सबै कफहरूको यो होइन। अनि पित्तको चाहिँ डाइजेसन, मेटाबोलिजम, होइन, ट्रान्सफर्मेसन, हर्मोनल एन्ड इन्जाइमेटिक एक्सन। अब यहाँ फङ्सनहरू धेरै चिजहरू छन्, तर त्यही नजाउँ। एमसिक्यू क्वेसन छ भने सोध, नत्र म एमसिक्यू गराउँछु है क्वेसन। सो एमसिक्यू क्वेसनको बेलामा अलि इन्टरेक्टिभ हुने, म क्वेसन सोध्छु है। धेरै कुराहरू थिए पढाउनलाई, अब पछि आएर अन्त पढौँला। मेन इन्ट्रान्सलाई चाहिने भनेको त्यही हो है। ओके, ल एमसिक्यू है। अब अङ्क्सियसनेसलाई नेपालीमा भन्नु न, अङ्क्सियस भनेको स्निग्धता, ओइलनेस। ओके, ओइली। सो एमसिक्यू छ, द टाइप अफ पित्त फाउन्ड इन चक्षु इन्द्रिय इज। भनेपछि त एन्सर कसैले अनम्युट गरेर भन त। ओके, च्याटमा लेखे पनि हुन्छ। सी भनेको छ होइन, आलोचक। दिस इज एन्सर इज करेक्ट। ओके, र चक्षु इन्द्रिय भनेको छ होइन। वाट इज चक्षु इन्द्रिय? चक्षु इन्द्रिय मिन्स आई है। आईमा लोकेट हुने कुन पित्त हुन्छ त? चक्षु इन्द्रियमा हुने भनेको, आईमा हुने भनेको लोचक होइन, आलोचक पित्त। साधक कहाँ हुन्छ? कहाँ हुन्छ? कसैले भन त अनम्युट गरेर। साधक कहाँ हुन्छ? जस्ट रिभिजन पनि हुन्छ क्या यो एमसिक्यू गराएपछि। हार्ट र ब्रेनमा। राजक कहाँ हुन्छ रे? स्किन। भेरी गुड, स्किनमा इट एक्ट्स लाइक अ मेलानिन होइन। पाचक कहाँ हुन्छ रे? स्टोमक भनौँ न, स्टोमकमा एचसिएल जहाँ हुन्छ त्यही पाचक पित्त भनेर बुझौँ है कि। सो ल यसको एन्सर के रहेछ? सी है। यस्तै खाले क्वेसनहरू सोध्छ है। दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन है। यस्तै यो टाइप अफ क्वेसनहरू सोधिरहेको हुन्छ प्रत्येक वर्ष। नाउ श्लेष्मक कफ एक्सेस अप्सनहरू छ, ल हेर त। सिएसएफ, साइनोभियल फ्लुइड, पेरिकार्डियम, प्लुरा। कुन हुन्छ एन्सर? साइनोभियल फ्लुइड। साइनोभियल फ्लुइड कसरी? श्लेष्मक कफ कहाँ हुन्छ र? जोइन्ट्सहरुमा प्रेजेन्ट हुन्छ, जोइन्ट्समा नि ओके, जोइन्ट्समा हुन्छ, त्यस कारणले भेरी गुड। सो यसको एन्सर भनेको के हुन्छ? एन्सर इज बी, द्याट इज साइनोभियल फ्लुइड। सो सिएसएफ भनेको कहाँ हुन्छ अरे? सिएसएफ सेरेब्रो स्पाइनल फ्लुइड भनेको टाउकोमा हुन्छ। टी फर टाउको, टी फर तर्पक कफ है। सो तर्पक कफ सोध्यो भने चाहिँ सिएसएफ। साइनोभियल फ्लुइड भनेको एस फर साइनोभियल, एस फर श्लेष्मक है, एसएस। पेरिकार्डियम र प्लुरा। पेरिकार्डियम प्लुरा भनेको चेस्टमा हुन्छ, चेस्टमा हुने भनेको अवलम्बक है। अवलम्ब्याउनु पर्यो होइन, हार्टको गतिलाई र लम्ब्याउनु पर्यो, हार्ट र लङ्सलाई गतिलाई लम्ब्याउनु पर्यो नि त, अवलम्बक भनेर त्यसरी सम्झिने क्या। जति लम्ब्यायो नि, धेरै लम्ब्याउनु पर्ने भनेको मतलब हार्टबिट जति लम्ब्यायो सास त्यति होइन, लङ्सलाई पनि लम्ब्याउनु पर्छ नि त होइन। त्यही भएर अवलम्बक भनेर त्यसरी याद गर्ने है। यो अलि शब्दहरूसँग खेल्नुपर्छ कि मान्छेलाई, अनि त्यसपछि ट्याक्कै एमसिक्यूहरू मा मद्दत गर्छ है मान्छेको है। सिएसएफ तर्पक, टाउको तर्पक है, साइनोभियल श्लेष्मक, यसरी ट्याक्क रिदम गराउने के। ओके, कुरो बुझ्यो? ल अरू धेरै छ। सो ओबेसिटी इज ड्यू टु इन्क्रिज्ड वात, पित्त, कफ, अल। वाट विल बी द एन्सर? ओबेसिटी हुनुको कारण के हो? के बढ्यो भने ओबेसिटी हुन्छ मान्छेको?
कसैले मलाई एकदम लजिक सहित भन्न सक्छ यसको एन्सर? अब एन्सर भन्नेलाई मैले पहिला नेमतिर पढाउने बेला चक्लेट दिने गर्थेँ, यहाँबाट दिन मिल्दैन, के गर्नु? सङ्गीता खनालले पित्त भन्नुभयो। ओहो, खनाल भएर बिगार्नु भयो नि त एन्सर। पित्त होइन नि त एन्सर त। कसैले अनम्युट गरेर भन्न सक्छ यसको क्लियरिफिकेसन सहित? कसले बुझ्या रहेछ राम्रोसँग? जसले बुझ्या त्यसले एकदम राम्रोसँग भन्न सक्छ ओबेसिटी इज ड्यू टु इन्क्रिज वात पित्त कफ अल के हुन्छ? के हुन्छ एन्सर? संस्कृति कफ हुन्छ होला सर। कफ जस्तो लाग्यो तिमीलाई? सुजु? हजुर सुजु के हुन्छ यसको एन्सर? अल हुन्छ कि? अल? अब एउटा चिज बढेर त कहाँ मान्छे मोटाउँछ यार? अलिक मोटाउनलाई त मान्छे 2-3टा चिज बढ्न पर्यो नि, अलि होइन? त्यही भएर अल भनिदिएको। एउटा मात्र चिजले गर्दा हुँदैन होला। अब 3टे बढेपछि त अलिक मास हुन्छ, अनि त्यसपछि मान्छे मोटाउँछ भनेर दिमाग लगाउनेहरूको दिमाग चाहिँ के हो? एकदमै गलत लगाएको दिमाग है। सो यसको एन्सर के हुन्छ? जहिले पनि ओबेसिटीको कारण भनेको एउटै दोष हुन्छ, द्याट इज इन्क्रिज्ड कफ। राइट एन्सर सी इज सी, कफ। वाइ? किन भन्दाखेरिमा कफको अरू कुनै, तिमीहरूले त्यही भएर मैले भनेको गुड पढ भनेर गुडलाई किन मैले इम्पोर्टेन्स दिएको भन्दाखेरिमा कुन चाहिँ गुड सबभन्दा हेभी छ? कफ सबभन्दा हेभी छ नि, होइन? गुरु गुड। अरूको दुई बोथ आर लाइट। पित्त इज अल्सो लाइट, वात इज अल्सो लाइट। त्यो गुण हेर, अहिले म स्लाइड पठाइदिन्छु, स्लाइडमा गुण हेर त दुईटामा कुन चाहिँमा हेभी छ? हेभीनेस। ओबेसिटी भनेको हेभीनेससँग रिलेट हुने भयो, ओइलीनेससँग हुने भयो, होइन? अनि स्टेबिलिटीसँग हुने भयो। जति मान्छे मोटो हो त्यति स्टेबल हुन्छ नि, त्यति एक ठाउँमा बसिरहन्छ नि, होइन? अघि स्टेबिलिटी गुड भनेर भन्न कफको। सो कफ इज रिलेटेड टु, तिम्रो शरीरमा कफ बढ्यो भने है तिमीलाई के हुन्छ? ओबेसिटी हुन्छ। कसैले भन्न सक्छ मलाई अब त्यसो भए लिननेस, दुलोपनको कारण चाहिँ के हुन्छ? डिक्रिज। यसको ओबेसिटीको ठाउँमा अब मानम यो राखिदिउँ, होइन? यो के अरे लिननेस, थिननेस is due to, then what will be the answer? वात। बिकज वात इज भेरी लाइट। सबभन्दा लाइट के हुन्छ? वात हुन्छ। त्यो जब त्यही भएर वात बढी शरीरमा बढ्यो भन्नुको मतलब लाइटनेस आयो, मतलब मान्छे धुलो पातलो भयो है। भन्नुको मतलब के रहेछ भन्दाखेरिमा मोटाउने काम, इम्युन शरीरलाई स्टेबिलिटी दिने काम कफको हो। त्यस कारणले गर्दाखेरिमा कफ इज अल्सो हेभी इन नेचर। त्यसले गर्दाखेरिमा कफ बढ्नुको मतलब शरीरमा हेभिनेस बढ्नु। हेभिनेस बढ्नु भनेको मोटाउनु, बस, सिम्पल। अन्डरस्टुड? कुरो बुझ्या हो? ओके। यहाँ म तिमीहरूलाई यहाँ अफलाइन क्लास भए चक्लेट दिन्थेँ, अब के अनि यहाँ चक्लेट दिन पाइएन है। सो एन्सर इज सी, कफ। नाउ विच अफ द फलोइङ इज गुण अफ पित्त है? यो क्वेसन यसरी आउन सक्छ। सो हेर त, ए लघु, बी शीत, सी गुरु, डी स्नेह। What will be the answer? लघु। यो अलिकति हायर लेभलको क्वेसन हो, त्यही भएर यो अलिक कन्फ्युज गराउने खाले क्वेसन हो। यसमा दुईटा एन्सर मिल्न सक्छ, त्यस कारणले गर्दाखेरि नै मैले क्वेसन राखेको, जानी अलिकति बढ्ने पढाएन कि कडा भनेर। कडा पढाएको रहन्छ कि रहन्छन् भनेर। ऋतिक, ऋतिक आएछ त। ऋतिक भाइ भन त यसको एन्सर। छैन केटा, उता गयो कि क्या हो? मोबाइल यता राखेर। सङ्गीता बहिनी, what will be the answer? Or you can just write in the chat box. खै एन्सरै लेखेन क्या यसको त कसैले पनि। सुजुले ए भनेर भन्यो, लघु। ओके ओके, यसको एन्सर के हुन्छ? दुईटा हुन्छ है, दुईटा एन्सर मिल्न सक्छ। सङ्गीता बहिनीले सी गुरु भन्यो, गुरु त हुनै सक्दैन, दिस इज ब्लन्डर मिस्टेक। लघु, लघु भनेको लाइटनेस है, पहिला इङ्ग्लिस अर्थ भन्यो। लघु भनेको लाइटनेस, शीत भनेको कोल्डनेस, गुरु भनेको हेभिनेस, स्नेह भनेको चाहिँ ओइलीनेस अथवा अंक्सियसनेस। ओके, सो ए र डी हो। ओके, ए र डीमा कन्फ्युज हुने हो, द्याट इज गुड
गुड गेस. सो पित्त इज लघु अल्सो स्नेह अल्सो है. शीत त हुनै सक्दैन हैन, शीत चिसो हुनै सक्दैन. पित्त इज एक्सेसिभली हट. गुरु पनि हुनै सक्दैन किनकि गुरु ओन्ली कफ हो है गुरु भनेको. अब दुईटा गुण बाँकी रह्यो, लघु र स्नेह. स्नेहमा के हुन्छ? स्नेह मिन्स ओइलीनेस है, लघु भनेको लाइटनेस. अब यहाँनिर के हुन्छ भन्दाखेरि पित्त इज समहाउ लघु इन नेचर. लघु पनि हो, गुण हो, वान अफ द गुण हो है. इट इज नट अ प्रोमिनेन्ट गुण, प्रोमिनेन्ट गुण होइन, साइड गुण हो यो. स्नेह पनि के हो? स्नेह पनि कस्तो खाले स्नेह हुन्छ अरे? स्नेह के, थोरै मात्रामा स्नेह, नट धेरै है. स्नेह भनेको कस्तो गुण हो भन्दाखेरिमा मोर ओभर स्नेह भनेको कफको गुणलाई बढी मानिन्छ के. सो यसकोमा राइट एन्सर के हुन्छ? ए, लघु. यु क्यान गो फर अ लघु अथवा लघु. यो दुईटा लघु भएन भने अरू कुनै भयो भने चाहिँ स्नेह लगाउने. त्यही भएर यो दुईटाको एन्सरमा दुईटै एन्सर चाहिँ के हुन्छ? दुईटै एन्सर मिल्छ दुईटै. त्यही भएर वी गो फर स्नेह. स्नेह चाहिँ अलिकति सुइटेबल एन्सर हुन्छ किनकि लघु भनेको चाहिँ वातको गुण हुन्छ क्या धेरै जस्तो, डोमिनेन्ट. विच इज लाइटेस्ट इज लघु. ओके, लाइटेस्ट लघु. लघु सबभन्दा लाइटेस्ट कुन हुन्छ? वात हुन्छ क्या, वातको गुण हो लघु भनेको एक्चुअली. तर स्नेह भनेको इट इज रिटर्न पित्तकै गुण हो भनेर. सो यसमा अलिकति मिल्ने एन्सर भनेको डी हुन्छ, स्नेह. ओके, नाउ टाइप अफ पित्त फाउन्ड इन लिभर इज के हो एन्सर यसको? थर्ड क्वेसन भन त एन्सर. टाइप अफ पित्त फाउन्ड इन लिभर. लिभरमा कुन पाइन्छ? रञ्जक. बोथ ए एन्ड बी पनि छ. लिभरमा कलर हुँदैन, लिभरमा कलर हुँदैन. लिभरको कलर हुन्छ कि हुँदैन? भाजक स्किनमा भनेको थियो, स्किन भनेको त लिभर होइन हैन. सो यसमा कन्फ्युजन नहुने है, बोथ ए एन्ड बी छ भनेर अब जान्नी पल्टेर स्किनमा पनि अब लिभरमा पनि त कलर चाहिन्छ नि त, त्यसले दिनु पनि भाजकले होला भनेर भन्ने होइन. सो एन्सर विल बी ओन्ली एन मात्रै है. सो एन्सर विल बी रञ्जक पित्त ओन्ली, नट बोथ ए एन्ड बी हुँदैन है. ओके, नेक्स्ट क्वेसन. रोल अफ इन्जाइम इज डन बाई, ल यो कसैले भन त यसको एन्सर. रोल अफ इन्जाइम इज डन बाई प्राणवायु, बी पाचक पित्त, सी श्लेष्मक कफ, या डी अल. इन्जाइमको रोल कसले गर्न सक्ला यति मध्ये? यो अलि हायर लेभल क्वेसन हो है. अलि सिम्पल लेभलको क्वेसनहरू अहिले मैले एक चरणमा गराएँ, अहिले अलिकति हायर अनि झन् हायर क्वेसन है. त्यही भएर सुजुले के भन्यो? बी पाचक पित्त रे. ओके, सम्झनाले बी भन्यो. अलि एक्टिभली पार्टिसिपेट हुनु पर्यो. सङ्गीता ए भनेर, प्राणवायु भनेर भनिदिनु सङ्गीताले. ओके, र डी नुमा के भन्यो? डी. ओके, सो यसको एन्सर के हुन्छ? जहिले पनि इन्जाइम भन्ने बित्तिकै तिम्रो दिमागमा के हुनु पर्यो? पित्त. हर्मोन प्लस इन्जाइम भन्ने बित्तिकै सक्यो क्या, पित्त. छोड अरू हेर्दै नआएर अप्सनमा. पिफर पित्त, पिफर के भने? हजुर कसले क्वेसन सोध्ला? बाटो भनेपछि हजुरले माइटोकोन्ड्रिया भन्नुभएको थिएन. माइटोकोन्ड्रियामा त इन्जाइम हुन्छ त. त्यही त पित्त हो नि त. अनि पित्तलाई भन्नुभएको थियो माइटोकोन्ड्रिया पातलाई भनेको थिएँ, पातलाई त न्युक्लियस भनेको थिएँ. कहाँ अनि उल्टो सम्झ्यो त. म चुके. ए हो, ल अब नझुक्किने है. तिमीहरूको इन्जाइम र उस हर्मोनको रोल भनेको जहिले पनि पित्तको हुन्छ है. सो राइट एन्सर इज बी पाचक पित्त. ओके, नेक्स्ट. इम्युन फङ्सन इज रिलेटेड टु कफ, पित्त, वात अथवा बोथ ए एन्ड बी. मलाई झुकाउने भनेकै बोथ र ननले होइन, बोथ र. त्यही भएर यही क्वेसन राखेको के. हेर्दाखेरि सिम्पल हो नि यो क्वेसन, केही छैन. तर यहाँनिर के भइदियो? बोथ आइदियो होइन. बोथले गर्दाखेरिमा चाहिँ तिमीहरू अलिकति झुकिन सक्छ होइन. बोथ आएपछि चाहिँ के हो? लौ न यो बोथ यतिकै त दिन नपर्ने, यिनीहरूले हामीलाई बोथ एन्सर भएर नै दिया होला भनेर लाग्न सक्छ धेरै स्टुडेन्टहरूलाई. एन्सर के हुन्छ त भन्दा यसको एन्सर हुन्छ ओन्ली ए. ए मात्र, बिकज इम्युन फङ्सन इज एक्सक्लुसिभली रिलेटेड टु कफ. पित्तको इन्भल्भमेन्ट यसमा हुँदैन. ओके, नाउ मोस्ट इम्पोर्टेन्ट दोष इज
मोस्ट इम्पोर्टेन्ट दोष इज कफ वात, यहाँ सीमा पनि कफ भयो चाहिँ त्यसलाई पित्त बनाऊ, अनि त्यसपछि डी नन। एन्सर हेर्छु है त म लास्टको। बाता बाता नभन्ने क्या, वात भन्ने, बाता नभन्ने, बाता बोता बोता गइरहेको, त्यही भएर बुढाहरूलाई बाता भन्ने बानी लाग्यो। बोता कफ भनेर भने होइन नि त, कफ मोस्ट इम्पोर्टेन्ट दोष छ। इम्युन सिस्टम हुन्छ भनेर होला, इम्युन सिस्टममा हुन्छ भनेर दुई ठाउँ कफ छ त्यही भएर कफ लगायो होला, होइन। एन्सर इज ए बी बाता। वाइ बी? बिकज इट इज द मोस्ट मोस्ट इम्पोर्टेन्ट रोल इज टु गभर्न, अरूलाई चलाउने काम गर्छ क्या बातले। पित्त र कफ भनेको पङ्गु हो, दे क्यानट मुभ हियर एन्ड दियर है, खुट्टा हुँदैन, तर वातको खुट्टा हुन्छ। त्यसले गर्दाखेरिमा यसले चाहिँ अरूलाई डोराएर लाने काम गर्छ के। कफम पङ्गु, पित्तम पङ्गु, पङ्गु। ओके ल, डिस्टर्ब आयो साउन्ड भनेको छ। ओके मैले मेरो ठिकै छ त। ल अझै एमसिक्यू अझै छ कि जस्तो ला रहेछ। ओके ल, यो लास्ट है, लास्ट स्लाइड। अब यो 3टा मात्र छ एमसिक्यू, यसलाई अब राम्रोसँग दिनु, त्यसपछि क्लास विल बी ओभर। सो इफ पर्सन हेज इन्क्रिज एपिटाइट, दिस इज मे बी ड्यू टु इन्क्रिज एपिटाइट, मतलब कसैलाई एकदमै भोक लाग्यो धेरै। केले गर्दा भोक लाग्यो होला? एक ए इन्क्रिज पित्त, बी डिक्रिज वात, सी नर्मल कफ, डी अल। इन्क्रिज पित्त ए। कसरी नानु? बिकज अफ यसले त्यो इन्जाइमहरू सिक्रेट गर्छ हैन, जस्तै अम्लहरू, त्यसले चाँडै पचाइदिन्छ खानेकुराहरू सायद। ए ठिक छ, कुरा ठिकै हो। अनि डिक्रिज वात डिक्रिज भयो भने पनि हुन्छ कि अरू अप्सन नि हेर्नु पर्यो नि त, अरू नि मिल्छ कि। नर्मल कफ छ भने नि इन्क्रिज एपिटाइट हुन्छ त, अल हुन सक्छ कि, डीमा अल छ नि त होइन। अल र नन हुने बित्तिकै बुढाहरू झुक्किन थाल्छन् है, अल हो कि भनेर। यसमा अलिकति यो एकदमै धेरै हाई लेभलको क्वेसन हो, तिमीहरूको लेभलको होइन। त्यही पनि यसबाट के बुझिन्छ भन्दाखेरिमा कन्सेप्ट बुझिन्छ के, अलिकति भयो नि केही कुराहरू बुझिन्छ, त्यही कारण राखेको। यो क्वेसनहरू प्रायः आउने गरेको छैन, र आइहाल्यो भने पनि यु क्यान एटेम्प्ट इट। र जहिले पनि के हुन्छ भन्दा मान्छेको एपिटाइटसँग रिलेटेड कुराहरू होइन, खानेकुरा अग्निको कुराहरू भनेको इट इज रिलेटेड टु पित्त, धेरै पित्तसँग रिलेटेड हुन्छ कि खानेकुराहरू, किनकि इन्जाइम्स र हर्मोन्सहरू सेक्रेसन हाम्रो त्यही हुन्छ। र मेन सिट अफ पित्त इज अल्सो स्टोमक होइन। त्यसले गर्दाखेरिमा खानेकुरा रिलेटेड भन्ने बित्तिकै पित्त, डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै पित्तसँग अलिकति बढी क्लोज रिलेसनसिप हुन्छ, किनकि त्यो पित्तको इलाका हो, यो इलाका होइन, पित्तको इलाका हो नि त। सो इन्क्रिज पित्त मतलब के हो? इन्क्रिज एचसिएल होइन, इन्क्रिज डाइजेस्टिभ जुस होइन। त्यसले गर्दाखेरि अटोमेटिकल्ली मान्छेलाई भोक लाग्ने भयो। त्यो ए नम्बरको एन्सर के, ए नम्बरको अप्सन के रहेछ? मिल्दो रहेछ। ओके, देन लेट्स गो फर बी, डिक्रिज वात डिक्रिज हुनुको मतलब के हो? मुभमेन्ट डिक्रिज गराउनु हो। एउटा आगो बल्नको लागि, जस्ट रिमेम्बर द इक्जाम्पल अफ आगो, किनकि हाम्रो शरीरमा बाहिर जे छ त्यही हाम्रो शरीरमा छ के है। बाहिर आगो बल्नलाई हावा चाहिन्छ चाहिँदैन, अक्सिजन चाहिँदैन, चाहिन्छ। बिना हावा आगो बल्छ? बन्दैन। सो डिक्रिज वात भयो भने के हुन्छ? एपिटाइट घट्छ, त्यसरी बुझ्ने के, एपिटाइट घट्छ। त्यसले गर्दाखेरिमा दिस इज नट अ सुइटेबल एन्सर है। अनि सी नर्मल कफ होस् भएर चाहिँ भोक बढ्ने हो र? होइन, भोक बढ्न पनि सक्छ। कफको रिलेसन भनेको नर्मल कफ छ भने नर्मल हुन्छ, द्याट इज ओके। अल हुनै सकेन किनकि बी मिल्दैन। सो राइट एन्सर इज ए, द्याट इज इन्क्रिज पित्त है। तिमीले जस्ट के बुझ्ने कन्सेप्ट भन्दा अग्नि, आगो बल्नको लागि हावा चाहिँदो रहेछ, त्यही भएर डिक्रिज वात छ भन्नुको मतलब पनि डाइजेसन घट्छ है। ओके, नाउ एग्रेसिभ टाइप अफ पिपल आर ह्याभिङ मोर, जो चाहिँ अहिले एग्रेसिभ छ, एकदम झगडालु नेचरको, यहाँ भए जस्तो हाम्रो इन्द्रमणि भाइ भयो जस्तो एग्रेसिभ टाइप अफ पिपल चाहिँ को के धेरै हुन्छ तिनीहरूमा जस्तो लाग्छ तिमीहरूलाई? वात कफ पित्त कि बोथ बी एन्ड सी? यसको एन्सर कसैले टाइप गर त। लास्ट क्वेसन हो, धेरै छैन अब। सङ्गीता, जसवी, what is your guess? Just you can guess. कसैले यहाँनेरि अब पित्त हैन सर, पित्त वात, ओके। कसैले वित्त, कसैले वात भनेको छ, कसैले
अल भनेनन् के अरे अल त छैन बोथ बी सुजुले बी भनेको छ कफ ओके अब हेर्नुहोस् है यहाँनिर के हुन्छ भने एग्रेसिभ टाइप अफ पिपल भनेको कस्तो जसलाई चाहिँ चाँडै गरम हुन्छ शरीर होइन त्यसरी बुझ्ने के चाँडै गर्मी हुन्छ जसलाई चाँडै गर्मी खुन तात्छ जसको है चाँडै खुन तात्छ भन्नुको मतलब तातो तातो केसँग रिलेट हुन्छ कफ कि वात कि पित्त पित्त होइन अनि अर्को कुरा मैले भनेको थिएँ पित्तको गुण के भनेको थिएँ शार्प तीक्ष्ण त्यही भएर गुणको यहाँ कति धेरै इम्पोर्टेन्स रहेछ है गुण कण्ठ भयो भने तिमीलाई धेरै कुरा याद हुँदो रहेछ मतलब तीक्ष्ण प्रोपर्टी छ यसको भन्नुको मतलब शार्प के उतिखेर रियाक्ट गर्ने एउटा ढुङ्गाले हान्न पाएन सानो ढुङ्गाले टुचुक्क हानेको त्यसलाई शार्प लाग्यो कि मतलब त्यसलाई के भयो ठुलो लाग्यो मलाई यसरी ढुङ्गाले हान्ने तँलाई भनेर हान्न आयो भने के हो मतलब त्यसको मतलब एग्रेसिभ भयो होइन जो मान्छे कुल एन्ड काम हुन्छ नि त्यो कफर टाइप्स अफ पिपल हुन्छ किनकि कामनेस कुल धेरै हुन्छ पित्त त हट हुन्छ कफ के हुन्छ कोल्ड हुन्छ क्या धेरै होइन कफ कोल्ड हुन्छ र स्टेबल हुन्छ स्टेबल मतलब सहन सक्ने क्षमता हुन्छ क्या कफ टाइप अफ पिपलको हाम्रो शरीरमा पनि वात पित्त कफ हुन्छ है होइन तिनवटा मध्ये 33% त मिलेर सबैकोमा हुँदैन कसैकोमा वात बढी होला कसैकोमा कफ बढी होला कसैकोमा पित्त बढी होला र जो मान्छे धेरै रिसाउँछ त्यसमा के हुन्छ पित्त बढी हुन्छ फिभर हटनेस त्यसले गर्दा है बुझ्ने एन्सर इज सी पित्त ओके लास्ट क्वेसन अफ द डे सो इन्सोम्निया इज ड्यू टु एक्सेस इन्सोम्निया इज ड्यू टु वात पित्त कफ अल एक्सेस बढी इन्सोम्निया भनेको निन्द्रा नलाग्नु होइन इन्सोम्निया भनेको के रहेछ स्लिपलेसनेसको अर्को भनेको है पारो तातो भने चाहिँ यो सुदीप भाइ पुरै उनी पित्त प्रकृतिको रहेछ मान्छे अब पारो तातो भने बुझेन होला त्यही भएर धेरै बुझ्नु पर्दैन है जस्ट यो तिमीहरूलाई कन्सेप्ट क्लियर हुन्छ भनेर हायर लेभलको क्वेसनहरू हो यो लास्ट स्लाइडमा अलिकति अलि तिमीहरूको पारा तातो नै भन्न राखेको क्वेसन हो यो त्यस कारणले यसलाई उस नगर्ने सो नुमाले भन्यो ए वात नेक्स्ट लास्ट क्वेसन हो है यो अब यसबाट क्वेसनै छैन अब त्यसपछि क्वेसनको आशै नगर्नु ए नाइ पारा तातो भनेको पित्त हो भने क्या हो ओके ओके बुझेँ सो इन्सोम्निया इज ड्यू टु एक्सेस वात पित्त कफ अल अब यसमा के हुन्छ भन्दाखेरिमा इन्सोम्निया भनेको रात्रि जागरण भयो अथवा निद्रा नआउने होइन निद्रा मान्छेलाई कतिखेर निद्रा आउँदैन सिम्पल रूपले सोच त अलिकति दिमाग लाउने पनि क्वेसन हो क्या यो भनेको है मान्छेलाई कतिखेर निद्रा लाग्दैन भोलि तिम्रो अब जस्तो के भन्ने भोलि अब गर्लफ्रेन्डको बर्थडे छ भने तिमीलाई निद्रा लाग्छ लाग्दैन होइन कसैको अब गर्लफ्रेन्ड नभनौँ न मम्मीको बर्थडे छ तिमीलाई राति 11 बजे चाहिँ उठेर सेलिब्रेसन 12 बजे उठेर सेलिब्रेसन गर्नुपर्ने रहेछ अरे तिमीलाई निद्रा लाग्छ लाग्दैन त्यसको मतलब के हुन्छ निद्रा नलाग्ने कारण के रहेछ एक्साइटमेन्ट हुनु हो एक्साइटमेन्ट भयो भने निद्रा लाग्छ भोक लाग्छ लाग्दैन ए तिमीहरू आइएममा नाम निस्क्यो एमबिबिएस हो भने त्यो रातभरि निद्रा लाग्दैन कि अथवा रिजल्ट आउनु ला तिम्रो मनमा केही खुलदुली हुनु ला कसैले केही भनिदिए होइन निद्रा नलाग्नु कारण धेरै हुन्छ कि ओभर एक्साइटेड हुनु कि धेरै चिन्ता पर्नु कि एकदम खुलदुली हुनु होइन यसको सबैको मिनिङ के रहेछ त भन्दाखेरिमा तिम्रो मन चाहिँ स्थिर नहुनु मन चाहिँ एक ठाउँमा नहुनु के चङ्गा हुनु कहाँ उडिरहेछ मेरो म यहाँ छु अब डिप्रेसन छ भने जसले डिप्रेसन दियो तिनीहरूसँग भयो होइन अनि अर्को भनेको चाहिँ एक्साइटमेन्ट भयो भने पनि निद्रा लाग्दैन सो धेरै एक्साइटमेन्ट भएको मान्छेहरूलाई अथवा धेरै मुभमेन्ट हुन्छ शरीरमा भने त्यस्तो मान्छेलाई निद्रा लाग्दैन द्याट इज ड्यू टु एक्सेस वात सो अलवेज इन्सोम्निया इज ड्यू टु एक्सेस वात जसको शरीरमा धेरै वात छ धेरै चञ्चल छ त्यस्तो मान्छेलाई लाग्दैन र वात बढ्नु भनेको चञ्चलता बढ्नु प्लस डिप्रेस पनि हुनु है त्यो अलिकति त्यही हाई लेभलको क्वेसन हो यो जस्ट अब यसलाई घोक्न सक्छ भने घोक अथवा जस्ट मैले यसरी सोच भनेर भन्न खोजेको कि इक्जाममा बाई चान्स यस्तो क्वेसनहरू एक दुईवटा फाटोफुट्टा आइदिन्छ त्यस्तो क्वेसनको लागि चाहिँ यसरी सोच के है त्यो सोच अनि त्यही अनुसारले चाहिँ वात पित्त कफ कसरी हो भनेर भन्न सकिन्छ ओके ल अब यहाँ धेरै कुरा नगरौँ किनकि यो क्वेसन भनेको अब म तिमीहरूलाई फर्स्ट फेजमा तिमीहरू पढ्न आयो भने बिएनएसमा पढौँला अब त्यहाँभन्दा बढी नजाउँ है ल यति मात्र गरौँ आजलाई आई थिङ्क लास्ट स्लाइड यही हो मेरो अरू छैन होला सायद एन्सर इज ए ओके लास्टको सो ल लास्टमा थ्याङ्क यू सबैलाई अब राम्रोसँग पढ्नु सो इफ यु वान्ट टु कन्ट्याक्ट मी drsuman@gmail.com मेरो इमेल एन्ड वाट्सएप युज गर्छ भने कसैले यु क्यान वाट्सएप मी एट नेपाली नम्बर 9847505996 यो मेरो वाट्सएप नम्बर
है वाट्सएप मात्र चलाउँछु म त्यस कारणले यु क्यान टेक्स्ट इफ एनी त्यस्तै क्वेसनहरू अलिक पऱ्यो भने है यु क्यान इमेल अर टेक्स्ट ओके Thank you, sir. हुन्छ ल आजलाई यति गर्ने हो हाम्रो अर्गनाइजरहरू कहाँ गए अर एनिथिङ इज लेफ्ट तिमीले पढाएको बुझेन आजको यो मेन अब धेरै क्वेसनहरू क्वेसन एन्सरहरू नपढे नि केही छैन होइन तिमीहरूले एटेम्प गर्यौ त्यो द्याट इज मोर देन इनफ एटेम्प गर्नु नै त्यो ठुलो कुरो थियो होइन त्यो क्वेसनहरू कुनै अरू त्यो बाहेक चाहिँ नपढाएको केही उ छ भने चाहिँ आई थिङ्क आई विल बी सेयरिङ यु द स्लाइड म पठाइदिन्छु त्यहाँ कुरो गरौँला भाइहरूलाई यु क्यान दे विल बी सेयरिङ है अरू केही छ भने चाहिँ यु क्यान आस्क मी अरू केही जे सोधे नि हुन्छ जस्ट 5 मिनट्स कहाँ गयो स्टप रेकर्डिङ